धार्मिक, सांस्कृतिक, पर्यटकीय, पर्यावरणीय आदिको हित विपरीत पवित्र नदी कालीगण्डकीलाई डाइभर्सन गर्ने प्रक्रियाको सुरुवात भएकोमा हामी सबैको ध्यानाकर्षण भएको छ। हाम्रो आस्था भरोसाको केन्द्रबिन्दु भगवान सालग्रामलाई काखमा बोकेकी पवित्र नदीको यस्तो घोर अपमान हामीलाई कुनै पनि मूल्यमा स्वीकार्य छैन। यसै विषयलाई लिएर आज अधिवक्ता आतिश कार्कीज्यूको गरिमामय उपस्थिति भइसकेको छ। उहाँ राष्ट्र र राष्ट्रियताको बारेमा कानुनी लडाईँ गर्ने होनहार व्यक्ति हुनुहुन्छ। उहाँकै कारण सरकारको ढुङ्गा गिटी र बालुवा उत्खनन गर्ने निर्णय र योजना तत्काललाई रोकिएको छ। उहाँ लगायत हामी सम्पूर्णलाई बधाई, उहाँलाई धन्यवाद, आभार। राजनीतिभन्दा माथि देश अनि नागरिक हुन् भन्ने भावका साथ उहाँ अघि बढिरहनु भएको छ। हाम्रो पनि साथ हजुरका सामु रहेको कुरा व्यक्त गर्दछु। आज हामी उहाँबाट गण्डकी सभ्यता विषयमा विशेष प्रस्तुति श्रवण गर्नेछौँ। उहाँले कालीगण्डकी डाइभर्सनका विरुद्धमा पनि सर्वोच्चमा रिट हाल्नु भएको छ। अधिवक्ताज्यूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु। स्वागत गरे आतिश सर। नमस्कार सुशीलाजी, आराम सबैजनालाई हुनुहुन्छ मेरो सर? नमस्कार, शुभ बिहानी। सरलाई हामीले देख्न सकेनौँ सर भिडियो। अलिकति यहाँनिर डार्कनेस छ यहाँनिर, त्यही भएर। हजुर, हस्, जस्तो अनुकूल मिल्छ हजुरलाई मिलेसम्म एकपल्ट हजुरको छवि देख्न पायौँ भने थोरै 1 मिनट मात्रै भए पनि सबैजनालाई यो चाहिँ मेरो क्यामेराको थियो। प्रब्लम हजुरको हो। अनुकूल मिल्दा मात्रै सर, नमिल्दाखेरि छोड्दिछु, पर्दैन। हजुर हजुर सर। अब मैले म्युट गरेँ र अबको कार्यक्रम हजुरले मैले त हजुरलाई के कति परिचय दिन सकेँ। यदि मबाट केही भुल भएको भए क्षमा चाहन्छु। हजुरले अब आफूलाई कसरी अगाडि ल्याउनुहुन्छ त्यो हजुरलाई नै मैले जिम्मा दिएँ र जुन हाम्रो आजको कालीगण्डकी सभ्यता छ, सभ्यता विषय छ, त्यो विषयमा हजुरले आफ्ना अनुभूतिहरू, आफ्ना भावहरू राखिदिनु होला। अनि यो रिट राखेको कुरा अहिले मैले भने यसको विषयमा पनि हजुरले चर्चा गर्नुहुने नै छ। अब हजुरलाई मैले जुम हस्तान्तरण गरेर ओझेल पर्छु केही समयका लागि, 7 बजेसम्मका लागि। 7 बजेसम्म हजुरको निरन्तर प्रस्तुति रहनेछ सर। धन्यवाद सुशीलाजी। यसमा अब म विषयवस्तुतिर नै प्रवेश गरिहालेँ। कालीगण्डकी नदीको उत्पत्ति, यसको महत्त्व, यसको सांस्कृतिक, धार्मिक, वैज्ञानिक, जैविक महत्त्वको बारेमा हामी निरन्तर छलफलमा छौँ। यसको बारे धेरै कुरा हामी अवगत पनि भइसकेको छौँ। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानलाई यसको श्रेय पनि जाँदछ, किनकि उहाँहरू यो प्रतिष्ठान मार्फतै हामीले धेरै कुरा सिक्न पनि पाएका छौँ। यो कालीगण्डकी डाइभर्जन खोलाको डाइभर्जनको विषयलाई लिएर जसरी हामी अगाडि बढ्न खोज्यौँ, जसरी हामी अदालतमा मुद्दा लिएर जान सक्यौँ, यसको श्रेय पनि कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानलाई पनि जान्छ, किनकि उहाँहरूबाट थुप्रै प्रेरणा पाइयो, सिक्नको लागि थुप्रै रिसर्च लिट्रेचरहरू पायौँ हामीहरूले। त्यसले गर्दाखेरि हामीहरूलाई हौसला मात्र नभइकन हामीहरूले भोलि गएर बोल्न सक्ने विषयहरू पनि हामीले पायौँ। यसै विषयहरूलाई लिएर हिजो थुप्रै सामाजिक सञ्जालहरूमा पनि यसको अन्तर्क्रियात्मक कार्यक्रमहरू मा सहभागी पनि भएको थिएँ। त्यसमा पनि देश विदेशमा रहनुभएका थुप्रै नेपालीहरूले कालीगण्डकी नदीको महत्त्व बुझ्नु भएको रहेछ। यसको महात्म्य बुझ्नु सक्नु भएको रहेछ भन्दाखेरि मलाई एकदमै खुसी लाग्यो। र यसको लागि निरन्तर रूपमा खोज गर्नुभएका, अनुसन्धान गर्नुभएका सबैजनालाई नमन दिनुपर्ने बाध्यता नै हुन्छ। अब कालीगण्डकी नदीको धार्मिकता र यसको मौलिकता र यसको महत्त्वको बारेमा म भन्दा हजुरहरू नै एकदमै धेरै विज्ञ हुनुहुन्छ यस विषयमा।
छोराले बाउलाई सिकाउन खोजे जस्तो पनि हुन सक्ला। त्यही भएर यो धार्मिक विषयमा हजुरहरूलाई केही भनिराखेर केही सुझाउनको लागि चेष्टातर्फ म लागिन। म सिधै लाग्छु मुद्दाको विषयवस्तु र यो योजनाहरू कसरी आइरहेको छ भन्ने विषयतिर म सिधै लाग्न खोजेँ। यसको पछाडि जसरी सरकारले एउटा औचित्य के हो, यसको उद्देश्य के हो भनेर यसलाई प्रस्ट्याउन खोजेको छ। यसलाई सरासर हेर्दाखेरि 2046 सालमा पुग्न पर्ने हुन्छ हामीहरू। 2046 सालदेखि पश्चात सरकारले सुक्खा जमिनहरू भएको किसान खेतीहरू गर्ने बाँझो भएको खेतहरूलाई सिँचाइ पुग्ने उद्देश्यले सिँचाइ नीति, जलस्रोत ऐन, जलस्रोत नीतिहरू पटक पटक ल्याइरहेको, त्यसमा पटक पटक संशोधनहरू भइरहेको हामी देख्न सक्छौँ। अहिले पनि 2046 सालदेखि सुरु भइसकेपछि अहिले हामी राष्ट्रिय सिँचाइ नीति 2070 सम्म आइपुगिसकेको छौँ। योसम्म यो 2070 सालको नीतिसम्म आउँदाखेरि हामीहरू धेरै पटक संशोधनमा देखियो र धेरै कुराहरू थप गरिने, केही कुराहरू घटाइ गर्ने जस्तो देखियो। तर हाम्रो देशको मुख्य नदीनाला खोलाहरूलाई चाहिँ हामी आफ्नो देशको जनताको हित, हामी जसरी आफ्नै देशको प्राकृतिक सम्पदामाथि सार्वभौमिकता दाबी गर्न सक्ने हैसियत भनेर हामीलाई जनतालाई सार्वभौम सत्ता सम्पन्न जनता छन् भनेर चित्रण गरिएको छ। तर लामो समयदेखि यता महाकाली नदीदेखि लिएर यता पूर्वको छेउमा मेची नदीसम्म आइपुगुन्जेलसम्म र बिचमा भएका ठुल्ठुला गण्डक, नारायणी, कोशी, सप्तकोशी नदीहरू सबैको विषयमा चाहिँ कुनै न कुनै प्रकारले हाम्रो देशले सन्धि सम्झौताहरू गरेर अलिकति अपमानित हुनु परेको जस्तो पनि देखिन्छ। हाम्रो सरकारले आफ्नो जनताको त सार्वभौमिकता सम्मान गर्नुपर्ने, आफ्नो देशको छविलाई उच्च राख्नुपर्ने हुन्थ्यो। आफ्नो देशको जनताको हितलाई चाहिँ अरूसँग सम्झौता गरेर त्याग्न नहुने भन्ने थियो। तर हामीले यो जुन मान्यता छ यसमा हामीले धेरै अगाडिदेखि नै कुनै न कुनै रूपमा हस्तक्षेपहरू स्वीकार गरेको जस्तो देखिन्छ। गण्डक सम्झौता हेऱ्यौँ, महाकाली सम्झौता हेऱ्यौँ, टनकपुर सम्झौता हेऱ्यौँ, कोशी सम्झौता हेऱ्यौँ, यो सबैले यसको उदाहरणको रूपमा यो प्रस्तुत भएको छ। अब यो कालीगण्डकी नदीको विषयलाई लिएर यसको वातावरणीय पक्ष पनि छ र यो जसरी सिँचाइ नीतिहरू अगाडि ल्याउँदैछ, देशमा अहिले थुप्रै भेरी बबई डाइभर्जनको बारेमा पनि हामीले सुनिसक्यौँ, कोशी मरिन डाइभर्जनको बारेमा पनि सुनिसक्यौँ। कुनै कुनै यो पथनान्तरण योजनाहरू सरकारले निर्माण गर्ने कार्यमै सुरु भइसकेको भनेर सरकारबाटै जानकारी विज्ञप्ति जारी भएको छ। कुनै कुनै योजनाहरू अनुसन्धानका क्रममा छन् भनेर विज्ञप्तिमा लेखिएको छ। र यो कालीगण्डकीको नदीको विषयमा चाहिँ यसको प्रारम्भिक अनुसन्धान र यसको वातावरणीय प्रभाव मूल्याङ्कनको क्रममा अब हामी जानेछौँ भनेर सरकारले विज्ञप्तिमा लेखिएको छ। अब म यसको वातावरणीय पक्षतर्फ गएँ र वातावरणीय पक्षमा जाँदाखेरि वातावरण कानुनले चाहिँ कसरी यो कार्य गर्नलाई प्रतिबन्ध लगाएको छ भन्नेतर्फ म सिधै प्रवेश गर्न चाहेँ। हामी विगतमा पनि हेऱ्यौँ, चुरे जसरी हाम्रो नाश भयो, हाम्रा खोला नदी नालाहरू दोहन हुँदै गए, हिमालदेखि लिएर तराईसम्मका हाम्रो प्राकृतिक सम्पदाको संरक्षण गर्नबाट विगतमा हामी जसरी चुक्यौँ, यी सबैको मुख्य कारण भनेको हामी जनता, हाम्रो सरकार, हाम्रो राज्यले हाम्रो देशको भूगोललाई चिन्नै सकेको छैन। प्रमुख गल्ती हाम्रो यहाँबाट सुरु हुन्छ। हामी अहिले पनि के गल्ती गरिरहेका छौँ भन्दाखेरि
प्राकृतिक रूपमा भएको एउटा सानो भागले अरू भागलाई असर पार्न सक्दैन। यो एउटा एउटा खोला आफ्नो खोलाकै नदी हैसियतमा मात्र रहन्छ। त्यो नदी नाला खोलाले गर्दाखेरि अन्यत्र ठाउँमा असर पर्दैन भनेर हामीहरू यो आइसोलेटेड रूपमा प्रकृतिलाई हेर्न खोजिरहेको छौँ। यो सरासर गलत छ। हामी माथि हिमालदेखि लिएर मुनि पहाड, तराई पहाड सबैतिर हेरौँ, यो एउटा सिङ्गो एउटा जीवन्त प्राणीको रूपमा लिन सक्नुपर्छ। तब मात्र हामीले वातावरणको र भूगोलको असली चित्रण प्राप्त गर्न सक्छौँ। यो अहिलेसम्म विडम्बनापूर्वक सरकारी स्तरबाट हुन सकेको छैन। अब यो किन गर्न पर्थ्यो? यो सरकारलाई यो भूगोल चिन्ने बाध्यता के छ भनेर हेर्दाखेरि हामीले यो नौलो विषय होइन। यो विषयमा थुप्रै पटक विचार विमर्श र छलफल पनि भइसकेका छन्। हामी वातावरण संरक्षण ऐन 2076 को दफा 9 तिर हेरौँ। त्यो दफा 9 ले के भन्छ भन्दाखेरि सरकारी स्तरमा कुनै पनि नीति र योजनाहरू तजुर्मा हुन्छ भने त्यो नीति र त्यो योजनाको विषयमा चाहिँ सरकारले पहिला सबैभन्दा सुरुमा रणनीतिक वातावरण विश्लेषण गर्नुपर्छ भन्ने बाध्यता कानुनले नै सिर्जना गरेको छ। यसलाई हामी अङ्ग्रेजीमा स्ट्राटेजिक इन्भाइरोमेन्टल असेसमेन्ट भन्छौँ। यो स्ट्राटेजिक इन्भाइरोमेन्ट असेसमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा नीति आउँछ अथवा एउटा कुनै योजना आउँछ, त्यो योजनालाई चाहिँ त्यो योजनाले प्राकृतिक सम्पदामा तत्काल वर्तमान स्थितिमा पार्न सक्ने प्रभाव र यसले भविष्यमा पनि हुन सक्ने प्रभाव र यसले यस प्रकारका नीति र योजनाले चाहिँ तत्काल त्यो क्षेत्रीय रूपमा जहाँनिर चाहिँ यो योजना अथवा नीति लागू गर्न खोजिएको छ त्यो क्षेत्रभन्दा बाहिर गएर समग्र यो वातावरणलाई, यो पर्यावरणलाई समग्र रूपमा चाहिँ कसरी असर पार्दो रहेछ र असर पार्ने रहेछ भन्ने यसलाई न्यूनीकरण कसरी गर्न सक्छौँ, यसको पाश्चात्य असर कसरी न्यूनीकरण गर्न सकिन्छ र यसका तरिका के हुन्, तकनिक के हुन् भन्ने पत्ता लगाउने काम चाहिँ रणनीतिक वातावरणीय विश्लेषणको प्रतिवेदनले गर्छ। त्यो भएपछि त्यस प्रकारको प्रतिवेदन तयार भएको खण्डमा हामी वातावरणको र हामी आफ्नो देशको पर्यावरणको एउटा समग्र चित्रण प्राप्त गर्न सक्छौँ। त्यो अहिलेसम्म भएको छैन। यहाँबाट नै त्रुटि सुरु हुन्छ। अब कालीगण्डकीकै विषयमा हेरौँ। अब अहिले फिजिबिलिटी स्टडी भइसकेको छ। यसलाई कसरी डाइभर्ट गरेर लग्न सकिन्छ भन्ने स्टडी सरकारले धेरै अगाडिदेखि गरेको छ र यसको प्रारम्भिक अनुसन्धान सकिसकेको छ। अब अहिले चाहिँ यो योजना प्रारम्भिक रूपमा वातावरण प्रभाव मूल्याङ्कन EIA गराउनतर्फ लागेको छ। इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट गरेर त्यस पश्चात कार्य सञ्चालन गर्ने भन्ने सरकारको विज्ञप्तिबाट देखिन्छ र उक्त विज्ञप्तिमा चाहिँ उहाँहरूले आफ्नो बचाउ गर्न खोज्नु भएको छ। यसको भोलि पर्न सक्ने धार्मिक सामाजिक प्रभावहरूलाई चाहिँ हामी अध्ययन गर्छौँ र यसलाई सरकारवालाहरूसँग छलफल गरेर यसलाई सम्बोधन गर्छौँ भनेर उहाँहरूले लेख्नु त भयो। तर त्यही विज्ञप्तिमा के लेख्नुहुन्छ भन्दाखेरि कालीगण्डकी नदीको सुक्खायाम समयमा चाहिँ 20 घनमिटर पानी चाहिँ कालीगण्डकी नदीलाई यथावत छोडिदिने, त्यसमध्ये त्यो 20 घनमिटर पानी मध्ये पनि 10 घनमिटर चाहिँ कालीगण्डकीको बहावलाई निरन्तरता दिने र कालीगण्डकी नदीको रिभर हेल्थलाई मेन्टेन गर्नको लागि छोड्ने भन्नुभयो र त्यस पश्चात अर्को 10 घनमिटर चाहिँ कालीगण्डकी नदीको रामदी एरिया भन्दा मुनि पर्ने तल्लो तटीय क्षेत्रका जनताहरूलाई पानीको अभाव नपरोस् भनेर बाँकी 10 मिटर गरी जम्मा 20 घनमिटर पानी चाहिँ सुक्खायाममा छोड्ने सरकारको योजना रहेछ। तर 82 घनमिटर कालीगण्डकीको 82 घनमिटर पानी चाहिँ यो डाइभर्जनको लागि पथनान्तरण गरिने भनिएको छ। अब सुक्खायाम जस्तो समयमा जबकि जुन ठाउँमा यो पानी जब अत्यावश्यक हुन्छ त्यस समयमा चाहिँ कालीगण्डकीबाट बगिरहेको साबिकमा बगिरहेको जति पानी थियो त्यो पानी चाहिँ यो
अहिले भएका तल्लो तटीय क्षेत्रमा देवघाट लगायतका मुनि भएका तल्लो तटीय क्षेत्रमा भएका व्यक्तिहरूलाई चाहिँ पानीको आवश्यकता हुने नहुने भन्ने विषयमा सरकारले सजगता देखाएन। उहाँहरूले पानी पहिल्यै पर्याप्त छ भन्ने कुरा अनुसन्धान गरेको जस्तो पनि देखिँदैन। तर निर्णय के गरिन्छ भन्दाखेरि सुक्खा याममा चाहिँ 20 क्युबिक घन मिटर चाहिँ पानी साबिकको लागि छोडिन्छ र बाँकी चाहिँ यता तिनाउ खोलातर्फ लगिने भनिएको छ। यो साधारण सोचाइले पनि हामी आकलन गर्न सक्छौँ यसले भोलि गएर सुक्खा याममा कालीगण्डकी नदीको तल्लो तटीय क्षेत्रको थुप्रै जनसङ्ख्याका मानिसलाई पानीको अभाव पर्न सक्ने स्थिति अवश्य पनि सिर्जना हुनेछ। यसमा दुई मत गर्न सकिँदैन। अब वर्षायामको विषयलाई लियौँ। वर्षायाममा कालीगण्डकी नदीको पनि बहाव अलिकति तीव्र नै हुन्छ। बाढी कटानहरू पनि आउने गर्दछ। यो पहिला हामीहरूले जसरी कालीगण्डकी नदीलाई सम्मान गर्न सकेनौँ त्यसैको उत्पत्ति भएर यो त्यसैको उपज हो यो अहिलेको प्राकृतिक प्रकोपहरू हामीले बेहोर्नु परिरहेको छ। अब यसबाट तिनाउ खोला पनि सानो बहावको अथवा कम बहावको हुने खालको खोला पनि होइन। तिनाउ नदीमा अस्ति भर्खरै योपालि पनि हामीले बाढी गएर बुटवल डुबान परेको भन्ने कुराहरू पनि हामीले समाचारमा पढ्न पाएकै हौँ। र वर्षायाममा चाहिँ तिनाउ खोलामा यो कालीगण्डकी नदीको पानीलाई फ्लो गराइराख्ने हो भने अस्ति हाम्रा कुलराज चालिसे सरले पनि यसबारे अध्ययन गरेर प्रतिवेदन बनाउनु भएको रहेछ र त्यो सार्वजनिक रूपमा त्यसको टिप्पणी दिँदाखेरि उहाँले भन्नुभएको थियो कालीगण्डकी नदीको पानी चाहिँ रेगुलर रूपमा वर्षायाममा फ्लो गराएर यता तिनाउ खोलामा झारियो भने चाहिँ बुटवल मात्र होइन लुम्बिनी भैरवा नै डुबान पर्न सक्ने अवस्था हुन्छ। र यसको लागि भारतले आफ्नो तर्फ सजग भएर भारतले आफ्नो तर्फ तटबन्धनको कार्य पनि गरिसकेको छ। र भोलि भारतले यो आफ्नो ठाउँमा अडान लिएर यो पानीलाई रोक्नको लागि उसले आफ्नो तटबन्धीय अधिकार प्रयोग गर्यो भने हाम्रो यता भैरवा भन्दा यता आउँदाखेरि पनि बाँकेतिर पनि आउनु पानी पस्न सक्छ र ठुलो रूपमा तराईको कृषि योग्य खेती योग्य जमिन मानिस बसोबास गर्नुभएको जमिनहरू डुबानमा पर्ने थुप्रै जनताको जीव धन सम्पत्तिको नाश हुने प्रबल सम्भावना छ भनेर उहाँले अध्ययन गर्नुभएको रहेछ। यही अध्ययनलाई पनि विषय मानेका छौँ हामीहरूले। यति भनेपछि अब म हामीहरूले हालेको मुद्दाको विषयवस्तुतर्फै प्रवेश गर्न चाहे। यसमा त हामीले पहिला सुरु प्रमुख रूपमा यो कालीगण्डकी तिनाउ डाइभर्जन बहुउद्देश्य योजना चाहिँ किन अहिले जारी यसलाई लागू गर्नु हुँदैन भन्दाखेरि प्रमुख रूपमा त हामीहरूले कालीगण्डकी नदीको धार्मिक सांस्कृतिक र वैज्ञानिक महत्त्वलाई नै हामीले आधार मानेका छौँ। जस्तो देवघाट क्षेत्रमा हुने कालीगण्डकी नदीको पूजापाठ यसको महत्त्वहरू बारे केही औल्याउन खोजियो। त्यसपछि माथि मुक्तिनाथ क्षेत्रदेखि लिएर मुनि नेपालको सिमानासम्म जाँदाखेरि जहाँ पटक पटक ठाउँमा कालीगण्डकी नदीले शालिग्रामको दर्शन हामीलाई दिनुहुन्छ। उहाँले त्यसको त्यो प्राप्त नगरिकन हामी हिन्दू धर्मावलम्बीहरू पूजा पाठै गर्न नसक्ने अवस्था हुन्छ। यसको लागि धार्मिक रूपमा मात्र नभई धार्मिक रूपमा पर्यटकहरू पनि थुप्रै ठाउँबाट आउनुहुन्छ यो कालीगण्डकी नदीको दर्शन गर्नको लागि। यसमा पाउने शालिग्राम जसलाई हामी अङ्ग्रेजीमा एमोनाइट फसिल्स भन्छौँ, यसको वैज्ञानिक रूपमा यसको अध्ययन हुनुपर्ने देखिन्छ। यसले मानव सभ्यताकै उत्पत्तिको बारे वैज्ञानिक क्षेत्रलाई ठुलो योगदान दिन सक्छ। नेपाललाई मानव सभ्यताको उत्पत्ति स्थल भनेर चिनाउन सकिने वैज्ञानिक तथ्यहरू समेत फेला पर्न सक्ने अवस्था हुन्छ। र यो कालीगण्डकी नदीको चाहिँ यसलाई डाइभर्ट गरेर गर्न खोज्यो भने यो यसको जस्तो वैज्ञानिक महत्त्व थियो, यसले जसरी वैज्ञानिक एउटा क्षेत्रमा एउटा क्युरियोसिटी राखेको छ कालीगण्डकी नदीको अनुसन्धान गर्नको लागि भनेर त्यो महत्त्व र त्यो औचित्य नै समाप्त हुन जान सक्ने हुन्छ। जसरी वैज्ञानिकहरू अहिले यसलाई अध्ययन गर्न
तत्पर छन्, उहाँहरू इच्छुक हुनुहुन्छ, त्यो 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 इच्छा मरेर जान्छ। जसै धार्मिक पर्यटकहरू कालीगण्डकी नदी दर्शन गर्न आउनुहुन्छ, त्यो इच्छा र त्यो औचित्य समाप्त हुन जान्छ। त्यसै कारणले पनि यसको यस्ता परियोजनाले चाहिँ सरकार अलिकति धार्मिकता मौलिकता प्रति सजग भएको जस्तो देखिएन र जनताको धार्मिक स्वतन्त्रताको हक, संस्कृतिको हक, भाषाको हक, खाद्यान्नको हक लगायतका मौलिक हकहरू प्रष्ट रूपमा यस प्रकारका योजनाले अतिक्रमण गर्ने गरिएको विश्वास गर्न हामी सबैजनाले सक्दछौँ। यस पश्चात अब कानुनी रूपमा हेर्दाखेरि पनि अघि मैले वातावरण संरक्षण ऐन 2076 को दफा 9 को बारेमा पनि यहाँहरूलाई भनिहालेँ। त्यसपछि त्यो बाहेक पनि हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पनि गरेका छौँ। त्यसले गर्दाखेरि अब हामी माथिल्लो तटीय क्षेत्रका राज्य भयौँ। हामीहरूले तल्लो तटीय क्षेत्रमा पर्न सक्ने त्यहाँका जनतालाई पर्न सक्ने असरहरू बारे प्रत्येक दिन प्रत्येक निर्णयमा सजग हुनुपर्छ। हाम्रो कार्यले गर्दाखेरि कसैलाई असर नपरोस् भन्ने हैतुले तल्लो तटीय क्षेत्रका देशका राज्य र नागरिकहरूलाई पनि यो दायित्व आउँछ र माथिल्लो तटीय क्षेत्रका राज्यका नागरिक र राज्यलाई पनि दायित्व पर्न आउँछ कि खोलाको साविकको रूपमा बहिरहेको बहाव, यसको संरचना र यसको उपयोगितालाई चाहिँ कुनै पनि प्रकारले असर पार्न सकिँदैन, यसको हनन गर्न मिल्दैन भन्ने बेहोराको थुप्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौता र कन्भेन्सन्सहरूमा हामी नेपाल हस्ताक्षर गरेको सदस्य राष्ट्रको रूपमा पनि रहेको छ। गण्डक सम्झौता पनि हामीले बाध्यतावश गर्न पर्यो र यसको प्रावधानहरू पालना त फेरि हामीले गर्नुपर्ने हाम्रो दायित्व नै हुन आयो। सही गरेको कुरा हामीले कानुनको रूपमा मानेका कुरा सम्झौतालाई पालना फेरि गर्नै पर्ने हुन्छ र यो गण्डक सम्झौता लगायतका अन्तर्राष्ट्रिय दस्तावेजहरूमा पनि हामीले गण्डकी नदी लगायत हाम्रा देशका थुप्रै नदीहरूको नियमित रूपमा हुने बहावलाई चाहिँ कुनै पनि प्रकारको असर पार्न मिल्दैन भनेर हामीले प्रतिबद्धता जनाइसकेको छौँ। त्यही कारणले पनि यो डाइभर्जन परियोजना गलत छ। यसमा भारतको इन्टर रिभर लिङ्किङ प्रोजेक्टको स्वार्थ त प्राप्त गर्न सक्ला भारतले, तर यसले गर्दाखेरि युपीतिरको जनताले केही प्राप्त गर्न सके भने बिहारतर्फको जनताले यसको ठुलो विरोध गर्नेछन्। यो नेपालमा मात्र नभई यसको अन्तर्राष्ट्रिय जगतमै यो यस्ता प्रकारका डाइभर्जन प्रोजेक्टहरूको चाहिँ विवाद उत्पन्न हुने जस्तो देखिन्छ। त्यसको अलावा अब हामी आफ्नो देशभित्रकै विवादकोमा पनि जाउँ। अब अहिले केन्द्र सरकारले गण्डकी र लुम्बिनी प्रदेश बीच विवाद उत्पन्न गराउने खालको तरिकाले ऊ अगाडि बढेको देखियो। चाहेर होस् या नचाहेर होस्, हामी अहिले सङ्घीयतामा सङ्घीय गणतन्त्रात्मक व्यवस्थामा छौँ। हामी संविधानले सङ्घीयताको परिकल्पना गरेको छ। यो परिवर्तन नहुन्जेलसम्म हामीले यसका प्रावधान मान्नै पर्ने हुन्छ। यसको सङ्घीय व्यवस्थाको प्रमुख एउटा क्यारेक्टरिस्टिक्स, यसको परिचय के भन्दाखेरि चाहिँ स्थानीय तहमा रहेका प्राकृतिक स्रोत सम्पदाहरूको चाहिँ व्यवस्थापनको प्रमुख दायित्व स्थानीय सरकारकै हुन्छ। त्यस पश्चात गएर प्रदेश सरकारको त्यसपछिको प्रमुख दायित्व आउँछ र कालीगण्डकी डाइभर्जन गर्नु पर्थ्यो र लुम्बिनी प्रदेशका कुनै भागमा पानीको अभाव भएर त्यसलाई सिँचाइ लगायतका अन्य योजनाको लागि पानी आवश्यक परेको थियो भने गण्डकी प्रदेश र लुम्बिनी प्रदेशले आफू बीच छलफल गरेर विस्तृत योजना बनाएर अनि त्यस पश्चात यस प्रकारका योजनाहरू लागू गरेको भए त्यसमा स्थानीय प्रदेशका जनताहरू र अन्य जनताहरूको पनि विरोध हुन सक्ने थिएन, किनकि यस प्रकारका योजनाको उत्पत्ति चाहिँ ग्राउन्ड लेभलबाट भएको हुन्छ। तर यहाँ के देखियो भन्दाखेरि केन्द्र सरकारले एउटा निर्णय गरिदिने,
त्यसपछि स्थानीय तह र प्रादेशिक सरकारले चाहिँ केन्द्र तहको निर्णयलाई चाहिँ कार्यान्वयन मात्र गरिदिनु पर्ने, हुबहु माथिबाट जे निर्णय आएको छ त्यसलाई चाहिँ पालना मात्र गरिदिनु पर्ने खालको भन्ने बेहोराको केन्द्र सरकारको अडान देखिँदाखेरि यो चाहिँ परस्पर रूपमा संविधान विपरीत पनि रहेको छ। यदि संविधानमा हामीले संघीयता आवश्यक छ भनेर लेखिसकेपछि संघीयता नै विरोधी तरिकाले केन्द्र सरकारले निर्णय गर्ने हो भने भोलि हामीहरूलाई संघीयता किन चाहियो भन्ने विषयमा पनि हामीहरूले आवाज दह्रो उठाउन सक्छौँ। यत्रो मानिसको रगतमा खेलेर ल्याइएको यो वर्तमान संविधानको व्यवस्थाहरू नमान्ने हो भने त्यत्रा ज्यानका आहुति दिने नेपाली जनताहरूको रगतको र लाइफको एउटा जीवनको सम्मान गर्न पनि हामीले सकिरहेका छैनौँ जस्तो देखियो यो केन्द्रीय सरकारको यस्तो नीतिले। भोलि गएर यसको सराप भने फेरि हामी सबैले नै बोक्नुपर्ने हुन्छ। सरकारका नीति निर्माणकर्ताहरू उहाँहरू आफ्नो तरिकाले चोखिनुहुन्छ, तर कालीगण्डकीलाई बचाउन नसकेको भनेर हामीहरूलाई हाम्रा पुर्खाहरूले र हाम्रा भविष्यमा आउने हाम्रा पुस्ताहरूले पनि हामीलाई सराप्नेछन्। तपाईँले कालीगण्डकी नदी हामीहरूलाई जसरी प्राप्त गर्नुभयो, हाम्रो पुर्खाले जसरी संरक्षण गरेर यसको महात्म्यहरू बुझेर यसबारे थुप्रै अनुसन्धान गरेर यसको चित्रण गरेर हामीलाई जसरी सुम्पेर उहाँहरू दिवंगत हुनुभयो, हामीले त्यो अवस्थालाई पनि संरक्षण गर्न पनि सकेनौँ र हामीले आफ्ना आउने पुस्ताहरूलाई कालीगण्डकी नदीको महात्म्य नबुझाउन नसकी कालीगण्डकी नदीको संरचनालाई नै ध्वस्त पारेर चाहिँ अनि यस प्रकारका प्राकृतिक सम्पदाहरू आउने पुस्ताहरूलाई हस्तान्तरण गर्यौँ भने हामीहरूलाई पुस्ताको सराप हामीहरूले बोक्नु पर्ने हुन्छ। र यसको यो प्रकारको सराप नबोकौँ हामी आफ्नो दायित्व पनि प्रति पनि सजग भौँ, आफ्नो कर्तव्य प्रति पनि सजग भौँ, आफ्नो अधिकार प्रति पनि सजग भौँ। तब मात्र हामीले सरकारका यस प्रकारका नीतिहरू विरुद्ध लड्न पनि सक्छौँ, आवाज निकाल्न पनि सक्छौँ र पुस्ताहरूको लागि पुस्तामा आउनुपर्ने यस प्रकारका हक, यो हाम्रो मात्र हक होइन, यो हामी अहिले जन्मिँदै नजन्मिँदा हामी पछि थुप्रै पछि सुदूर भविष्यसम्म आउने पुस्ताहरूको हकको विषय भएको हुनाले हामीहरूले आफ्ना सन्ततिलाई जस्तो अंश हामीले पाएका थियौँ त्यस्तै अंश हस्तान्तरण गरिदेऊ। उहाँहरूको अंश भागमा हामीले कुनै पनि प्रकारको ह्रास आउने, यसलाई असर पर्ने खालको कार्यहरू गर्न आफू पनि नगरौँ र अरू कसैले पनि गर्छन् भने त्यस्ता कार्यहरू गर्नबाट पनि हामीले उहाँहरूलाई रोक लगाउन आवाज बुलन्द गरौँ, सामूहिक रूपमा हामी लडौँ यस प्रकारका निर्णयहरू प्रति भनेर निरन्तर रूपमा थुप्रै वातावरणविद, सामाजिक अभियन्ता, कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका प्रतिनिधिहरूसँग हामी संवादमा रहेर हामी सबैजनाको एउटा साझा आवाजको रूपमा सर्वोच्च अदालतमा यो रिट निवेदन लिएर दर्ता गराउन सफल भयौँ। आज यसको सुनवाई हुने क्रममा छ। सम्भवतः यसको परिणाम राम्रै आउला। तत्काल यो योजना रोक्नु, यसको कुनै कार्य नगर्नु भन्ने आदेश आयो भने हामी सबैको एक तहले ठुलो जित हुनेछ। हामीले गरेका मेहनतको फल सिद्ध हुनेछ र हामीहरूले आफ्नो अधिकारप्रति जनता सजग रहेछन् भन्ने एउटा ज्वलन्त उदाहरण पनि सरकारलाई र अन्य हामी सामाजिक रूपमा नै यसको उदाहरण पनि दिन सकौँ भन्ने हेतुले हामी यो मुद्दा लिएर गएका छौँ। यसमा हाम्रो मात्र होइन, हामी सबैजनाको योगदान छ यो मुद्दा जानुमा पनि, यसको विषय उठ्नुमा पनि, र यसको के फल प्राप्त हुन्छ, यसको के आदेश आउँछ भन्ने कुरा हामी यसको जानकारी पनि यहाँ सबैजनालाई आदेश आए पश्चात गराउने नै छौँ। र यति भन्दै यहाँहरूको साथ सहयोग समर्थन र भौतिक र अभौतिक रूपमा यहाँहरूले दिनुभएको हौसलालाई सम्मान गर्दै नमन गर्दै यहाँहरूको आशीर्वाद स्वरूप यो मुद्दा लिएर जान पाएकोमा म एकदमै गर्व महसुस गर्दछु र यहाँहरूले मलाई
यस्तो यो मुद्दाको बारेमा आफ्नो बारेमा परिचय गर्न पनि मौका दिनुभयो, आफ्नो शब्दहरू राख्न सक्ने मौका दिनुभयो। यसको लागि चाहिँ म एकदमै आभार प्रकट गर्न चाहन्छु। र यति नै भन्दै अब म कसैको कुनै प्रश्नहरू चाहिँ केही छ भने प्रश्नको लागि फ्लोर ओपन गर्नको लागि सुशीलाजीलाई अनुरोध गर्दछु। हजुर, धन्यवाद सर। अत्यन्तै सुन्दर प्रस्तुति हजुरले दिएर जानुभयो। धेरै धेरै जानकारी हामीले प्राप्त गरेका छौँ। अब सरकार भनेको कुनै निर्जीव वस्तु होइन। सरकारमा जाने पनि हामी जस्तै नागरिक हुन्, हामी नै सरकारमा पुग्छौँ। तर सरकार किन बेला बेलामा यस्तो खोला नदी नालाहरूलाई परिवर्तन गर्न अथवा खोला नदी नालाका हित विपरीत, देशको हित विपरीत, सन्धि सम्झौताको हित विपरीतका कार्यहरू गरिरहन्छ? यो अलिकति सानो जिज्ञासा रह्यो। यसमा चाहिँ हजुर हजुर यसमा चाहिँ हामीहरूले केही विगत अगाडिदेखिको इतिहासहरू पनि केलाउनु पर्ने हुन्छ। जसरी हामीहरूले कुनै न कुनै बेला कुनै न कुनै बखत हामीहरूले देशमा वैदेशिक स्वार्थलाई निम्ता गर्यौँ, वैदेशिक हस्तक्षेपलाई निम्ता गर्यौँ। यसमा सबैभन्दा पहिलो हस्तक्षेप भारतबाटै आएको हो, यसमा कुनै दुविधा छैन। केही समय अगाडि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यू नेपालमा आउँदाखेरि पनि उहाँले एउटा वक्तव्य दिएर जानुभएको थियो। त्यो वक्तव्यले पनि भारतको नेपालको पानीमाथिको स्वार्थ के रहेछ भन्ने कुरा हामी प्रष्ट हुन सक्छौँ। उहाँले भन्नुभएको थियो, तपाईँहरूको पानी हामीहरूलाई बेच्नुहोस् भनेर भन्नुभएको थियो। त्यति एउटा शब्दले हामी बुझ्न सक्छौँ भारतको हाम्रो देशको प्राकृतिक सम्पदा माथिको रणनीति कस्तो छ भनेर। भारतको दुवै हाम्रो छिमेकी प्रदेशहरू छ, जुन भारत र युपी छ। यी दुवै प्रदेशमा एकदमै सुक्खा अवस्था छ। त्यसमाथि पनि युपीमा चाहिँ अलिकति धेरै मरुभूमिकरण पनि भएको देखिन्छ र त्यहाँनेरि पानीको अभाव अत्यन्त देखिएको छ। र भारतीय सरकारको रणनीति चाहिँ धेरै हदसम्म यो युपीको पानीको अभावलाई नै सम्बोधन गर्न तर्फ बनेको रणनीति जस्तो देखिन्छ। अब हाम्रो सरकारतर्फ आउँदाखेरि के छ भन्दाखेरि हामी धेरै अगाडिदेखि आफ्नो देशमा हाम्रा नेताहरूले आफ्नो सत्तामा दाबी गर्न, आफ्नो सत्ता जोगाउन, आफ्नो सत्तालाई संरक्षण गराउनलाई चाहिँ कुनै न कुनै रूपमा विदेशी शक्तिहरू समक्ष नतमस्तक भएर लम्पसार भएर पुगेका स्थिति देख्छौँ। 62-63को आन्दोलन आउनुभन्दा अगाडि पनि एकजना नेपाली सेनाका तत्कालीन शाही नेपाली सेनाका मेजर अथवा रिटायर हुने बेलामा उहाँ कर्नेल पदमा रिटायर हुनुभयो। उहाँले एउटा थोरै शब्द राख्नु भएको थियो। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि राजा वीरेन्द्रको वंशनाश भइसके पश्चात राजा ज्ञानेन्द्रको जसरी चरित्र हत्या गर्नको लागि एक प्रकारको सुनिश्चित रूपमा वक्तव्यबाजी, न्युजहरू आउने, अनेक किताबहरू लेखिने गरियो। यो सबै कहाँबाट सुरु भयो भन्दाखेरि लाजिमपाटको एम्बेसेडर होटलमा चाहिँ तत्काल त्यतिखेर नेपाल सरकारका कर्मचारी र पत्रकारहरूलाई चाहिँ पैसा बाँडिने, शुक्रबार पैसा बाँडिने जस्तो गरी कार्यक्रम राखिन्थ्यो भनेर उहाँले भन्नुभयो। यस प्रकारका तथ्य, यस प्रकारका घटनाहरूले नै हामी देखाउँछ कि आफ्नो देशको नीति हाम्रो हातमा रहेन। हाम्रो देशको नीति हामीहरूले बनाउँदैनौँ। यसलाई कसैले बनाएर ल्याइदिन्छ, यसलाई नेपालीकरण गर्ने अथवा यसमा सही छाप गर्ने मात्रै हाम्रो देशको सरकारको हैसियत देखिन्छ, अहिलेसम्म प्रष्ट रूपमा देखिन्छ। र यो नीतिमा हाम्रो देशको कुनै पनि दूरदर्शी एउटा भिजन, एउटा दूरदर्शिता हामीहरूले देखाउन सकेको पनि छैनौँ। त्यो विडम्बना रहेको छ। आफ्नो देशको प्राकृतिक सम्पदाको संरक्षण गर्नलाई हामीले कुनै पनि प्रकारको योजना छैन र कर्मचारी तन्त्रमा पनि यसको संरक्षण गर्न सक्ने क्षमता रहेन।
नेतृत्व तहमा त हामी भन्दै नभनौँ, उहाँहरूको नियत परिनियत भनेको आफ्नो देशमा आफ्नो सत्ता बाहेक उहाँहरूलाई अरू केहीको पनि मतलब रहेको छैन। ढुङ्गा गिटी बालुवा जस्तो मूल्य नै नभएका सामानहरू बेचेर के भन्छ व्यापार घाटा घटाउँछु भन्ने दिमाग उहाँहरूलाई कहाँबाट आउँछ? नदी नालाको पानी बेचौँ भन्ने विचार उहाँले कहाँबाट आउँछ? हिमालमा गएर हिमालका पानी बोतलमा हालौँ भनेर त्यो बेचौँ भनेर त्यसको योजनाको विचार उहाँहरूलाई कहाँबाट आउँछ? यो आफ्नो देशको मौलिकतालाई सम्मान गरेर चाहिँ उहाँहरूले यस प्रकारका योजना ल्याउनु भएको होइन। अब हामीहरू यसमा हेर्दै जाँदाखेरि भोलि हामीले यो डाइभर्जनबाट नेपाली भन्दा पनि भारतीय जनताहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने देखेका छौँ। यता लुम्बिनी तर्फका रूपन्देही तर्फका केही जनताहरूले त सिँचाइ गरेर लाभ प्राप्त गर्नुहोला, त्यो पनि कतिन्जेलसम्म गर्न सक्नुहुन्छ त्यो हामीहरू त्यसको अध्ययन गर्दै जाउँला। तर यसको प्रत्यक्ष लाभ भनेको चाहिँ यता युपी तर्फको पाइन्छ। र यी सबै हुनुको कारण चाहिँ हामीहरूले हाम्रो नेतृत्वगणले राजनीतिक नेतृत्वगणले चाहिँ कुनै न कुनै रूपमा विदेशी शक्तिको अगाडि आफू निरीह रहेको भनेर दिनुभएको पहिचान र परिचयको आधारले चाहिँ गर्दाखेरि हामी आफ्नो देशको नीति आफ्नो हातमै नरहेको हुँदाखेरि यस्तै यस्तै नीतिहरू पटक पटक दोहोरिरहने हुन्छ र हामीहरू सरकारले जे जति गरे पनि हामी जनताको हैसियतले चाहिँ हामी सरकारलाई सचेत गराउने, सरकार विरुद्ध लड्न सक्ने क्षमता चाहिँ हाम्रो छ र हामी यसलाई प्रयोग पटक पटक बाँचुन्जेलसम्म गरि नै रहनेछौँ र आउने पुस्तालाई पनि यसरी लड्नु भनेर सिकाउने नै छौँ। धन्यवाद। हजुर, धन्यवाद सर। यहाँ थोरै दुविधा भयो। हजुरका यी कुरा अघि भर्खरैको कुरा सुन्दाखेरि भारतलाई त घाटा नै छ, भारतको डुबानमा पर्छ भारतलाई भनेर अघि भर्खर, अनि फेरि अहिले भारतलाई पनि फाइदा हुन्छ भनेर भनेको यो अलिकति तालमेल मिलेन। ए होइन, त्यो चाहिँ यस्तो भारतलाई बेफाइदा पुग्ने भनेको चाहिँ कस्तो हो भन्दाखेरि उसले गण्डक नदीको आफ्नो जुन रेगुलर फ्लो छ यो बिहारको लागि हो। बिहारको लागि आउने पानी यसरी रेगुलर फ्लोमा भनेर आउँछ र यता युपीको लागि आउँदाखेरि चाहिँ हाम्रो भारतीय राज्य व्यवस्था चाहिँ कस्तो छ भन्दाखेरि केन्द्र सरकारको प्रादेशिक सरकार उपरको अधिकार एकदमै कम छ। प्रदेश सरकार पहिला सुरु सबैभन्दा आफ्नो निर्णय गर्न एकदमै सक्षम छ र त्यस पश्चात मात्र केन्द्र सरकारले त्यसमा थोरै भूमिका खेल्न सक्ने हुन्छ। र यसको भारतीय क्षेत्रमा डुबानहरू पर्ने केही प्राकृतिक रूपमा अप्ठ्यारो पर्न सक्ने भन्ने देखिन्थ्यो भने भारतको युपी क्षेत्रमा अलरेडी यसअघि नै त्यसको सुरक्षात्मक उपायहरू बनिसकेको छ। त्यसमा तटबन्धन गर्ने कुराहरू, त्यसको बाढी आउँदाखेरि त्यसको सुरक्षात्मक उपायहरू युपी सरकारले अपनाइसकेको छ र त्यो अवस्थामा चाहिँ उहाँहरूले बाढी आयो र उहाँहरूले तटबन्धन गर्न र त्यो बाढी रोक्नको लागि आफ्नो ड्यामको प्रोजेक्टहरू प्रयोग गर्नुभयो भने चाहिँ त्यस पश्चात चाहिँ फेरि हाम्रो क्षेत्रहरू चाहिँ तराईका विभिन्न भूभागहरू चाहिँ डुबानमा पर्न सक्ने हुन्छ। उहाँहरू सुरक्षित हुनुहुन्छ, त्यसबाट लाभ पाउन पनि उहाँहरूले नहरहरू बनाउने भारतको रिभर इन्टरलिङ्किङ प्रोजेक्ट धेरै अगाडिदेखि आइरहेको कुरा हो यिनीहरू। त्यसमा उहाँहरू आफ्नो तरिकाले लाभ प्राप्त पनि गर्न पनि सक्षम हुनुहुन्छ र त्यो लाभबाट आउने कुनै प्रकोपहरू छ भने त्यसको न्यूनीकरण गर्न पनि भारतीय पक्ष चाहिँ सक्षम छ र यसको नकारात्मक असरको मुख्य भाग चाहिँ हामीले नै बेहोर्नुपर्छ र लाभको चाहिँ भने केही अंश मात्र हामीले पाउने जस्तो देखिन्छ। हजुर, धन्यवाद सर। भनिसकेपछि यो भारतको अगाडिदेखिकै डिजाइन भन्ने बुझ्नुपर्छ। अहिले हाम्रो खोला डाइभर्ट भइसकेको छैन, डाइभर्सन भइसकेको छैन। यो हुनलाई अझै 8-10 वर्ष लाग्छ होला, अथवा 5-7 वर्ष, कति जति द्रुत गतिमा जान्छौँ, एउटा निश्चित समय त छ। उसले चाहिँ अहिले नै हामी त यो यसरी आउँछ, डाइभर्ट भएर पानी आउँछ र तटबन्ध निर्माण गरिसक्नुपर्छ भनेर अहिलेदेखि नै बनिसकेको अवस्था हो। यो के बुझ्ने हामीले? यो हामीले चाहिँ अब हामीले यसको यो विभाजित पनि थियो विगतमा यस प्रकारका योजनाहरू। जस्तो हामीले कोशीको महाकालीको डाइभर्जनको कुराहरू हेर्दाखेरि त्यतिखेर राजनीतिक लेभलमा पनि र जनताको लेभलमा पनि एकदमै ठुलो
विवादहरू आइरहेको हुँदाखेरि यसलाई चाहिँ लुकाएर गर्नतर्फ सरकार लागेको देखिन्छ, किनकि यसमा कालीगण्डकी डाइभर्जनको अनुसन्धान यो हाल सुरु गर्छु भनेर जुन तरिकाले सरकारले भन्नुभएको छ, सरकारको विज्ञप्ति आएको छ, यो चाहिँ यसमा कुनै पनि प्रकारको सत्यता छैन। कालीगण्डकी डाइभर्जनको स्टडी थुप्रै अगाडि भएदेखि सुरु गरिएको हो र एउटा टोटल म्यानेजमेन्ट सर्भिसेस नामक एउटा कम्पनीलाई चाहिँ 2-3 वर्ष अगाडिदेखि नै यसको अध्ययन गर्नको लागि, यसको प्रतिवेदन बनाउनको लागि ठेक्कापट्टा नै दिइसकेको भन्ने कुरा त्यो कम्पनीले आफ्नो वेबसाइटमै राखेको पनि देखिन्छ। यसको योजना लगभग हामीहरूले गोप्य रूपमा यसको EIA सम्म तयार भइसकेको भन्ने कुरा हामीहरू आकलन गर्न पनि सक्छौँ, किनकि यो योजनाको वेबसाइटमा हेर्दाखेरि यो कहाँबाट चाहिँ यसको डाइभर्जनको प्लान्टहरू सुरु गर्ने, यसको डाइभर्जन गर्नको लागि संरचना निर्माण गर्ने, कस्तो प्रकारको संरचना निर्माण गर्ने भनेर सरकारले त्यसको चित्रहरू, त्यसको ग्राफहरू नै पब्लिस गरिसकेको छ र कहाँबाट कहाँसम्म लग्न सकिन्छ भन्ने पनि योजना सरकारले बनाइसकेको छ। जस्तो डाइभर्जनको केन्द्रबिन्दुबाट 7 किलोमिटर लामो एउटा सुरुङ र त्यस पश्चात 27 किलोमिटर लामो अर्को सुरुङ खनेर पानी डाइभर्ट गर्ने योजना रहेको छ भनेर सरकारले सार्वजनिकै गरिसक्यो। त्यो बनाउँदाखेरि यता साबिकमा कालीगण्डकी नदीमा कति पानी छोड्ने, डाइभर्जनको लागि कति पानी लग्ने भन्ने योजना पनि सरकारले सार्वजनिक गरिसक्यो। यो EIA को चाहिँ एउटा फर्मालिटी मात्र पुऱ्याइदिनु पर्ने छ उहाँहरूलाई बाँकी रहेको। त्यस पश्चात त्यो EIA स्वीकृत भइहाल्छ। त्यो EIA स्वीकृत भइसकेपछि अनि त्यो यसको काम निरन्तर रूपमा सुरु गरेर यसलाई मूर्त रूप दिएर यता आफ्नो स्वार्थ सिद्ध गर्नतर्फ सरकार लागिसकेको छ। यसमा चाहिँ यो त्यति हामीले सोचे जति लामो समय चाहिँ लाग्ला भन्ने मेरो अनुमानमा चाहिँ छैन। यसलाई एउटा यो कागजी रूपमा यसको प्रक्रिया पुर्याउनतर्फ मात्र सरकार अघि बढेको हो र सकभर 3-4 वर्षभित्रमा चाहिँ यो प्रोजेक्टको निर्माण कार्य सुरु नै हुनु भइसक्छ भन्ने मलाई चाहिँ त्यही विश्वास छ। हामीले रोक्न सकेनौँ भने केही कथा हुन्छ। भनिसकेपछि चाहिँ यो त अगाडिदेखिकै गृह कार्य भएको रहेछ। कति वर्ष अगाडिदेखि यो सुरु भएको होला? हामी न्युजहरू पनि हेर्न सक्छौँ। जस्ट हामीले गुगलमा गएर कालीगण्डकी तिनाउ डाइभर्जन प्रोजेक्ट भनेर लेख्यौँ भने त्यहाँ थुप्रै अनलाइन न्युजहरू, न्युज पत्रिकाहरूले छापेको न्युजहरू पनि देख्न सक्छौँ। 2018-2016 देखि नै अनुसन्धान कार्य सुरु भइसकेको भन्ने देखिन्छ। अनुसन्धानको ठेक्का जुन यो कम्पनीले पाएको छ त्यो कम्पनीले नै 2018 तिर ठेक्कापट्टाको बोलपत्र हामीहरूले पाएको भनेर सार्वजनिक रूपमा नै स्वीकार गरिसकेको छ। त्यो हेर्दाखेरि यो योजना चाहिँ अहिले सुरु भएको, यो कार्यालय अहिले स्थापना भएपछि अब यो अध्ययनको कार्य सुरु हुन लागेको भन्ने विषय चाहिँ हामीहरू आँखामा पट्टी हालेर हामीलाई झुक्क्याउनको लागि मात्र भनिएको। यसको विस्तृत योजना नै भित्री रूपमा तयार पारिसकेको छ। अब यसको कागजी रूपमा यसलाई फर्मालिटी पुरा गर्नेतर्फ सरकार अघि बढिसकेको छ। हजुरले अहिले 2016-2018 भन्नुभयो नि, यो चाहिँ हाम्रो नेपाली मिति भन्नुभएको कि होइन? अङ्ग्रेजी मिति भनेको। ए 2018 भनिसकेपछि 3-4 वर्ष अगाडिदेखिकै यो प्रक्रिया सुरु भइसकेको रहेछ भित्रभित्र रूपमा, हामीले त्यो बुझ्नु पर्यो होइन? हजुर त्यो पनि हो। अनि यसलाई चाहिँ एको आइरहेछ। एकैछिन ल, यो चार्जमा राखिहाल्छु। ल्यापटप मैले म्युट गर्नै सकिनँ। हजुर यसको नीतिगत तयारी चाहिँ त्योभन्दा अगाडि पनि भएको जस्तो आकलन गर्न सकिन्छ। जस्तो सिँचाइ नीति 2070 आउँदाखेरि त्यसमा पनि कालीगण्डकीको विषयमा बोलिएको छ। यो एउटा यसको विचार, यो नीतिको विचार चाहिँ अहिले यो 2016 भन्ने मैले जुन यो डेट किटानी गरेँ त्योभन्दा अगाडिदेखि नै जन्मिसकेको हो। यसको प्रक्रियागत अनुसन्धान चाहिँ जुन हुन्छ, यसलाई कहाँदेखि कहाँसम्म डाइभर्ट गर्ने, कता पानी लग्ने भन्ने कुरा चाहिँ यो यसको यसको अनुसन्धान चाहिँ लगभग 2016 देखि नै सुरु भइसकेको भन्ने
त्यहाँ न्युज आर्टिकलहरूको त्यसमा प्रकाशित भएको समाचारहरूबाट नै मेरो खोजबाट मैले पत्ता लगाउन सकेको थिएँ। हजुर धन्यवाद सर। भनेपछि त गल्ती त हाम्रो पनि रहेछ नि। यतिन्जेलसम्म हामी चुप्प लागेर बस्यौँ, कानमा तेल हालेर बस्यौँ, अनि जब चाहिँ अब कार्यान्वयन गर्ने हिसाबमा अगाडि बढिसक्यो सरकार, अनिखेर चाहिँ आवाज उठायौँ। हामीले 2016मा किन आवाज उठाएनौँ त? यत्रो मिडियामा आएको रहेछ, त्यतिखेर गरेर यसलाई तुहाउनु पर्थ्यो नि। हजुर हजुर, एकदम एकदम मेरो पनि मुख्य कन्सर्न नै यो थियो। जस्तो हामीले यो नीति नै सार्वजनिक गर्दाखेरि नै हामीले ठुलो लेभलको विरोध गर्न पर्ने थियो। जस्तो महाकालीको पनि विरोध गर्यौँ, तर महाकालीलाई मात्र केन्द्रित भएर गर्यौँ। त्यसपछि नारायणीतर्फ पनि नारायणीलाई मात्र गरेर केन्द्रित भएर विवाद गर्यौँ हामीले। यता कोशीको डाइभर्जनको त्यत्रो ठुलो प्रोजेक्टलाई पनि लिएर त्यहाँका स्थानीयले मात्र विरोध गर्ने काम गर्यौँ। हामीहरूलाई सूचनाको फ्लो भनौँ यसलाई, अब सूचना प्रवाह नै अलिकति कमजोर भएको हो कि हामीहरूले आफ्नो क्षेत्रको विवादलाई मात्र महत्त्व दिएर हेर्ने खालको विषय भएको हुँदाखेरि हामीहरूले धेरै अगाडिदेखि यसको जानकारी हुन नसकेको हो कि भन्ने कुरा। यसमा हाम्रो पनि जनताको पनि गल्ती त देखिन्छ, किनकि हामी आफ्नो सरकारले आफ्नो देशको हित विरुद्ध गरेका योजनाहरूको बारे जानकारी लिन सकिरहेका छैनौँ, त्यसको बारेमा सुसूचित हुन सकिरहेका छैनौँ। यसमा सरकारी लेभलको पनि अलिकति गल्ती त छ, किनकि यसमा उहाँहरूले पर्याप्त रूपमा आफ्नो जनताहरूलाई सूचनाहरू प्रवाह गर्न सकिरहेको जस्तो पनि देखिँदैन। उहाँहरू ठुल्ठुला प्रोजेक्टहरूको आफ्नो वेबसाइटमा राख्नुहुन्छ, तर त्यो वेबसाइटमा त्यो प्रोजेक्टको डिटेलहरू खोज्नलाई यति गाह्रो पारेर राख्नुहुन्छ कि त्यो खोज्दै जाँदा कहिले कहिले लिङ्कै क्लिक ओपन नगर्ने गरी राखिदिनुहुन्छ, कहिले कहाँ लुकाएर राखिदिएको हुन्छ। यो खोज्दा खोज्दा हैरान पार्ने तरिकाले उहाँहरूले राखिदिनुहुन्छ र यसको पत्रकारहरूले पनि खोजी गर्न अप्ठ्यारो पर्ने हुन्छ। हामीले त खोज्नै पर्ने भएको हुँदाखेरि हामी खोजिरहन्छौँ बेला बेला। त्यही भएर थाहा पाइन्छ यस्तो विषयको बारेमा। र यो यस्तो हजुरले जुन प्रश्न उठाउनु भयो, जुन यसमा विरोध किन नगरेको भन्दाखेरि चाहिँ यसमा हामीहरू आफ्नो अधिकार र हामी जुन अधिकार हनन गर्नलाई सरकारले कदमहरू चालिरहेको थियो त्यसको खोज गर्न नसकेको चाहिँ हाम्रो गल्ती पनि हो। यसलाई भविष्यमा चाहिँ हामीहरू अलिकति सजग भयौँ यस प्रकारका कार्यहरूमा। जस्तो हामीले यो मुद्दा लिएर जाँदाखेरि कालीगण्डकीलाई मात्र इस्यु बनाएका छैनौँ। हामीले चाहिँ यसलाई कालीगण्डकीलाई मेन इस्यु बनायौँ। यो नीति थाहा पाएको बारे भन्ने कुराले यो थाहा पाएको कुरा इस्टाब्लिस गर्न खोज्यौँ, तर यसमा चाहिँ यो सिँचाइ नीति 2070 अन्तर्गत भएका सम्पूर्ण सिँचाइ प्रोग्रामहरू, सिँचाइ योजनाहरूलाई चाहिँ अलिकति वातावरणीय हिसाबमा पनि महत्त्व दिएर हेरियोस्, अनि सांस्कृतिक धार्मिक रूपमा केही असर पर्नेछ भने त्यसलाई पनि मध्यनजर पारेर मात्र यस प्रकारका योजनाहरू बनाइयोस् भनेर अघि बढ्यौँ। यसमा मेरो पनि गल्ती छ, अगाडि थाहा पाउन सकिनँ भन्ने विषयको मेरो गल्ती पनि मैले स्वीकार्नै पर्ने हुन्छ। र भविष्यमा चाहिँ हामी यसप्रति सजग भयौँ। आफ्नो क्षेत्रमा मात्र होइन, देशभरि कहाँ कहाँ के भइरहेको छ भन्ने कुरा जानकारी चाहिँ लिनै पर्ने देखिन्छ। यसमा पत्रकार महोदयहरू कुनै संलग्न हुनुहुन्छ भने यहाँहरूको विशेष भूमिका हुन्छ यसमा। यति भन्दै हामीले चाहिँ अब एज अ कम्युनिटी नै हामीले चाहिँ यसको जानकारी लिने, इन्फर्मेसन फ्लो गर्नको लागि चाहिँ हामी जनताहरू नै एक ढिक्का भएर अघि बढ्यौँ र पत्रकार महोदयको विशेष साथ रह्यो भने चाहिँ यस प्रकारका लडाइँमा ठुलो योगदान हुनेछ सम्पूर्ण जनताहरूको भन्ने। हजुर हजुर सर, अब हजुरले अहिले भन्नुभयो यो त देशको नै हलचल मचिने खालको समाचार हो, हलचल मचिने खालका निर्णय नीति निर्माण भइरहेका छन्। अनि अब यो अगाडि 2016 सालमै हुँदाखेरिको कुरा, 2016 त्यतिखेर चाहिँ सरकारले गर्ने भनेको एउटा 5-7 जना 10 जना मिलेर यो निर्णय हुँदैन नि त। स्थानीय लेभलका मान्छेहरूलाई, व्यक्तिहरूलाई नराखे पनि स्थानीय सरकारमा जानुभएका नेताहरूलाई त राखिएको हुन्छ, उहाँहरूका कुराहरू सुनिएको हुन्छ, नेताहरूलाई त थाहा हुन्छ। उहाँहरूले चाहिँ किन यो कुरा आवाज उठाउनुहुन्न? त्यतिखेर नउठाउने, अनि अब आफ्नो हित विपरीत हुन आँट्यो, अथवा आफ्नो अब यो सरकारको पनि स्वार्थ हो कि चुनावको पनि स्वार्थ हो कि के हो, यो अलिक पुरै बुझ्न सकिएको छैन। हजुर, अब यसमा चाहिँ यसो अब राजनीतिक स्वार्थ नै भन्नुपर्छ। अब अहिले पनि गण्डकी प्रदेशमा
अहिलेको केन्द्रमा सत्ता जुन पार्टीको छ, जुन गुटको छ भनौँ, अहिले त पार्टी भन्दा पनि गुटको सरकार बन्न छ, उहाँहरूकै गुटको सरकार अहिले गण्डकी प्रदेशमा भएको भए हेर्छु, अहिले गण्डकी प्रदेशले पनि विरोध गर्दैन थियो यसको बारेमा। यो प्रश्न छ। राजनीतिक स्वार्थ बोकेका नेताहरूले चाहिँ आफ्नो पद र आफ्नो पार्टी भन्दा माथि चाहिँ जानु नसक्नु नै यो एउटा उहाँहरूको दोष भनौँ, यो विडम्बना, देशले भोग्नु परेको विडम्बना भनौँ। जनताले उहाँहरूलाई चुनावी प्रक्रियामा भोट माग्न आउँदाखेरि चाहिँ हामी यस प्रकारका प्रश्नहरू उहाँलाई गर्न सक्दैनौँ, त्यो हाम्रो खोट भनौँ। र हामीले मान्छे चयन गरेर पठाउने बेलामा सही मान्छे चयन गर्न सकेनछौँ, यो हाम्रै विवेकमाथि उठेको प्रश्न हो, यो हाम्रो खोट भनेर पनि स्वीकारौँ। र यसमा राजनीतिक नेतृत्वलाई मात्र दोष दिएर हामी जनता आफ्नो अधिकारप्रति सुसूचित हुन सक्दैनौँ, अधिकार प्राप्त गर्न पनि सक्दैनौँ। उनीहरूले त आफ्नो राजनीतिक स्वार्थमा बसेका छन्। जबसम्म स्वार्थ पुरा हुन्छ उहाँहरू चुप लागेर बस्छन्, स्वार्थ सिद्ध नहुन सकेपछि विरोध गर्नतर्फ लाग्छन्। यो अहिलेको होइन, यो धेरै अघिदेखिको उहाँहरूको चरित्र प्रष्ट रूपमा दर्शिसकेको छ। र त्यो हुँदाखेरि उहाँहरूको भरमा चाहिँ हामी नबसौँ, अब बस्न सकिँदैन उहाँहरूको भरमा चाहिँ। अब भर त उहाँहरूको हो नि होइन। अब भोलि मैले अहिले कुराहरू उठाएँ अनि मलाई जनताले पत्याउने, जनताले पत्याइसके पछाडि म त्यो लेभलमा जान्छु, मैले भोट चुनाव जितेरै म त्यो लेभलमा जान्छु। अनि त्यो लेभलमा पुगिसके पछाडि फेरि मेरा कृत्यहरू चाहिँ यिनै हुन्छन्, जुन अगाडि भएका थिए त्यस्तै नै हुन्छन्। यो परिपाटीलाई कतिन्जेलसम्म राख्ने, के गर्ने, यो त अन्यलको विषय छ। अहिले म ठुला ठुला कुरा गर्छु, क्रान्तिकारी कुरा गर्छु, तर मै जितेर गइसके पछाडि फेरि मेरो हालत उस्तै हुन्छ। हजुर, अब यसमा चाहिँ अब त्यो सोसियल जस्तो हुन्छ भन्दाखेरि हाम्रो देशको राजनीतिक क्षेत्रमा चाहिँ एउटा व्यापक सुधार चाहिँ एकदमै आवश्यक छ। जस्तो राजनीतिक नेतृत्वमा पुग्न खोज्ने महत्त्वाकांक्षी बोकेका व्यक्तिहरूको चाहिँ उहाँहरूको पृष्ठभूमि कस्तो छ, हामीले एकपटक त्यसलाई चाहिँ निहाल्नै पर्ने हुन्छ। जस्तो अहिले एउटा नौलो एउटा कन्सेप्ट निकाल्न खोजिरहेछौँ हामीहरू यही सम्बन्धमा चाहिँ के भन्दैछौँ भन्दाखेरि राजनीतिक पार्टीभित्र आबद्ध भएका वा हामीसँग निर्वाचित जनप्रतिनिधिको रूपमा निर्वाचित हुन्छु भनेर मतदान माग्न, भोट माग्न आउने सीमित व्यक्तिहरूको चाहिँ उहाँहरूको सामाजिक अडिट, सोसियल अडिट गराउनुपर्छ र उहाँहरूको फिस्कल अडिट, उहाँहरूको आर्थिक अडिट पनि गराउनुपर्छ। र यो प्रतिवेदनहरू चाहिँ सार्वजनिक भएपछि मात्र उहाँहरूलाई निर्वाचनमा भाग दिनुपर्छ भन्ने एउटा कन्सेप्ट चाहिँ हामी लिएर आउन खोजिरहेको छौँ। अब यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जो व्यक्ति चाहिँ हामीसँग भोट माग्न आउनुहुन्छ उहाँहरूको थुप्रै अगाडिदेखिको सामाजिक पृष्ठभूमि कस्तो छ, उहाँहरूले समाजमा कस्तो योगदान दिनुभएको छ, समाजमा उहाँको छवि कस्तो छ, कुनै प्रकारको अनियमिततामा संलग्न हुनुहुन्छ कि छैन, सामाजिक रूपमा उहाँलाई कसरी हेरिएको छ, उहाँ विरुद्ध आउन सक्ने गुनासाहरू कस्तो छन्, स्थानीय लेभलका जनताहरूको उहाँ विरुद्धको आक्रोश छ कि छैन, सहानुभूति छ कि, यस प्रकारका तथ्यहरू चाहिँ जनतालाई जानकार गराउनु पर्छ भन्ने मनसायको साथ चाहिँ एउटा उहाँले आफ्नो एउटा अनुसन्धान नै होस् उहाँ विरुद्ध, सरकार जो चाहिँ निर्वाचित हुन आउनुहुन्छ उहाँ विरुद्ध प्रथम रूपमा एउटा अनुसन्धान नै होस्, सामाजिक एउटा अडिट पनि उहाँको सार्वजनिक होस्। त्यस पश्चात फिस्कल अडिट हेर्नु पर्यो, फाइनेन्सियल अडिट, आर्थिक अडिट पनि हेर्नु पर्यो। उहाँको विगतमा उहाँको सम्पत्ति कति थियो, कति समयमा उहाँको आय स्रोत कस्तो थियो र लाभ प्राप्त गर्दाखेरि उहाँहरूले कुनै अनैतिक काम गरेर लाभ प्राप्त गर्नुभएको हो कि उहाँले नैतिकता वा नैतिकवान रूपमै सम्पत्ति आर्जन गरिराख्नु भएको छ कि, यो प्रकारको तथ्यहरू पनि जनतामा जानु जरुरी छ। किनकि विगतमा यस प्रकारका हिस्ट्री भएको कुनै पनि मान्छेहरू निर्वाचित हुन आउनुहुन्छ भन्दाखेरि उहाँको इन्टेन्सन हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। विगतमा भ्रष्टाचार गर्नुभएको छ भने भविष्यमा पनि तपाईँ भ्रष्टाचार गर्नुहुन्छ कि चोखिए भनेर दाबी जनता समक्ष मैले विगतमा गरेको यो गल्ती चाहिँ मैले समीक्षा गरेँ,
यसरी मैले अनैतिक तवरले लाभ प्राप्त गरेको रहेछु, यो मैले प्राप्त गरेको लाभ मैले त्यागेँ, यो यसरी दान दिएँ अथवा यसरी मैले यसमा मेरो हक छोडेँ भन्ने खालको प्रतिज्ञा गर्न सक्नुहुन्छ भने र यसलाई विश्वस्त पार्न सक्नुहुन्छ भने त्यो मान्छेलाई हामी पत्याउँ। नत्र यस विगतमा नै छवि राम्रो भएको छैन र त्यो त्यो गलत छविलाई पनि अझ ढाकछोप गर्ने, लुकाउन खोज्ने, त्यसलाई भ्रमित पार्न खोज्ने तरिकाको अभिव्यक्तिहरू दिएर झुट्टा आश्वासन बेचेर चाहिँ कोही व्यक्ति हामीसँग भोट माग्न आउँछन् भने त्यो व्यक्तिलाई पत्याउनु हाम्रो मूर्खता हो पहिलो रूपमा। र उहाँलाई पत्याउनु हुँदैन। अब उहाँहरूको विरुद्ध हामीहरू अघि बढ्नुपर्छ। यस प्रकारका तत्त्वहरू समाजमा जुन यस प्रकारका गलत तत्त्व छन् यिनीहरूलाई चाहिँ निरुत्साहित पार्नुपर्छ भनेर चाहिँ सामाजिक रूपमा पनि हामीहरूले यस प्रकारका व्यक्तिहरूको निन्दा गर्न आवश्यक छ। र कोही यस प्रकारका व्यक्तिहरू उठेका छन् भने पनि प्रत्येक व्यक्तिले उहाँहरू विरुद्ध आवाज उठाएर हिजो तिमीले गरेको काम यस्तो थियो, अब हामीले तिमीलाई किन भोट दिने भनेर चाहिँ प्रश्न पनि गर्न सक्नुपर्छ। तब मात्र राजनीतिमा अलिकति प्रकारको स्वच्छता आउन सक्छ र भोलि बिस्तारै गएर हामीले एउटा सिस्टमेटिक रूपमा देशमा राजनीतिक र अन्य तवरले पनि सुधार महसुस गर्न सकिएला यसमा चाहिँ। हजुर, धन्यवाद सर। यहाँ उपस्थित हुनुहुने जुम तन्त्र र लाइभ जसले हेर्नुभएको छ हजुरहरूका पनि जिज्ञासा छन् भनेदेखि जिज्ञासा राख्नुहोला। जुम तन्त्रमा त ह्यान्ड रेज गर्नुहोला हजुरहरूलाई आफ्ना जिज्ञासा राख्नलाई। मैले फेसबुकमा चाहिँ कमेन्ट मार्फत राखिदिनु हुनको लागि अनुरोध गरेँ। सरले अहिले प्लान भन्नुभयो, त्यो प्लान अत्यन्तै राम्रो। अब हाम्रो के हुन्छ भने चुनावी माहौल जतिखेर हुन्छ, चुनावी माहौल सुरु हुन्छ, सुरु हुने बित्तिकै हतार त्यो यति मजाले यो हाम्रो फ्लोर तातो हुन्छ, यो समीक्षा गर्ने फुर्सदै हुँदैन। समीक्षा गरेर त्यो मान्छे राम्रो छैन, यो मान्छे राम्रो छ, यसको ब्याकग्राउन्ड यस्तो छ भनेर बुझ्दा त चुनाव भइसकेको हुन्छ। यो कतिको सफल हुन्छ होला, यसको लागि त हामी अहिलेदेखिकै केही तयारी गरिराख्नुपर्छ कि भन्ने मलाई लागेको छ। अब सरलाई मैले थोरै विषय फेरि मोडेँ। अहिले हामी अर्को ठाउँमा गएका थियौँ। तत्काल हाम्रो रोकिएला। अब आज हाम्रो केही डिसिजन आउँछ, अदालतले एउटा डिसिजन दिन्छ, एउटा फैसला दिन्छ, आज सुनवाई हुँदैछ। अब तत्काल रोकियो भने पनि फेरि यो बिउतिन्छ होला नि त बेला बेलामा। यो बिउतिनै नसक्ने गरी हाम्रो रोक्न सक्ने उपाय अथवा के हुन सक्छन् त यसलाई यदि हाम्रो अहिले रोकियो भनेदेखि? अनि नरोकिएको खण्डमा हामी के गर्छौँ? हाम्रो के प्लान छ? हजुर, एकदमै महत्त्वपूर्ण विषय उठाइदिनु भयो सुशीलाजीले, एकदमै धेरै धन्यवाद। यो विषयमा चाहिँ अहिले केही समय रोक्न सकौँला हामीले यसमा, किनकि कुनै न कुनै रूपमा कानुनी रूपमा अहिले गल्ती हुनुहुन्छ उहाँहरूको सामाजिक धार्मिक आस्पेक्टतिर हामी कानुनी रूपमै उहाँहरूको सरकारको केही गल्ती देखिएको छ। त्यही कारणले हामीहरू अदालतमा प्रवेश गरेर पनि यो योजनालाई रोक्न सकौँला। तर भोलि त्यो माइनर एउटा कानुनी इस्युलाई उहाँहरूले करेक्ट गरेर त्यसलाई सच्याएर फेरि यो योजनालाई दोहोऱ्याउनतर्फ लाग्न सक्नुहुन्छ उहाँहरूले। त्यो बेला फेरि अर्को कुनै त्रुटि देखियो, कतैबाट कुनै गल्ती देखियो भने त्यो बेला पनि हामी लडौँला। तर यो पटक हामी लड्दै जाँदाखेरि पटक एउटै विषयलाई लिएर अदालत प्रवेश गर्ने, अदालतमा मुद्दा लड्ने, यो दिगो समाधान होइन। यसमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हाम्रो हक चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि हामी जनता भएको अधिकारले चाहिँ हाम्रो हक सुरु हुन्छ। र हामी जनता भएको नाताले हाम्रो अधिकार के छ, हामीले सरकारलाई कसरी हच्कच्याउन सक्छौँ, सरकार विरुद्ध उठेका सरकारले गरेका गलत कामहरूलाई कसरी सच्याउन चाहिँ सरकारलाई बाध्य पार्न सक्छौँ भन्ने यसको ज्वलन्त उदाहरण चाहिँ हाम्रो जुन गुठी विधेयकको विरुद्ध हामीले यो काठमाडौँमा भएको विरोध थियो, त्यो एउटा एकदमै महत्त्वपूर्ण उदाहरणको रूपमा बसेको छ। गुठी परम्परालाई नै खारेज गर्ने बेहोराले सरकार जसरी अघि बढेर अध्यादेशै ल्याएर त्यसलाई राष्ट्रपति समक्ष लगेर प्रमाणीकरण गर्ने अवस्थामा पुगिसकेको सरकारलाई पनि हामीहरू सडकमै आएर चाहिँ त्यो फिर्ता लिन बाध्य बनायौँ। यो जनताको शक्ति हो। यो शक्ति हामीमा छ भनेर चाहिँ पहिला सुरु हामीहरूले महसुस गर्न सक्नु पर्यो। र यसमा विगतमा भएका अधिकार हामीले जसरी विगतमा सरकारहरूलाई सचेत गराउन सक्यौँ, यसको उदाहरणहरूलाई हामीले महसुस गरेर हामीले आफ्नो शक्ति महसुस गरेर चाहिँ सरकारलाई चाहिँ तिमी हाम्रो सेवक हौ,
तिमी हाम्रो शासक होइन भन्ने अवधारणा चाहिँ सरकारले हामीहरूले अवगत गराउन सक्यो भने चाहिँ त्यस पश्चातको आज अहिले वर्तमान सरकारले यो नीति ल्यायो, भोलि अर्को सरकार आउला, त्यसपछि अर्को सरकार आउला, प्रत्येक पटक केही न केही रूपमा संशोधन गर्दै कुनै न कुनै रूपमा फेरि कालीगण्डकीलाई खताल्ने योजना बनि नै राख्ला। तर यो कहिलेसम्म चाहिँ यो सम्भव हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ हामीहरू जनताहरू चाहिँ ग्राउन्ड लेभलबाट चाहिँ यसको विरोध गरेर सरकारलाई यो गर्यो भने चाहिँ राम्रो हुँदैन है भनेर सरकारलाई विश्वास दिलाउन सक्दैनौँ, तबसम्म चाहिँ यस प्रकारका योजनाहरू कुनै न कुनै रूपले यसलाई बङ्ग्याएर टिङ्ग्याएर कुनै न कुनै रूपले यस्ता खालको योजनाहरू आइराख्छन्। तर हामीले चाहिँ आफ्नो अधिकार देखाउन सक्यौँ, आफ्नो शक्ति प्रदर्शन गर्न सक्यौँ भने चाहिँ आज मात्र होइन, भविष्यमा आउने सरकारले पनि कालीगण्डकीलाई चलाउने चाहिँ मनसायले चाहिँ कुनै पनि काम गर्न सक्ने आँट राख्ला भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। हामीले आफ्नो शक्ति पनि एकपटक प्रदर्शन चाहिँ गर्नु नै पर्ने हुन्छ। हजुर सर, हजुरलाई धेरै धेरै धन्यवाद। अब डाइभर्सन मात्र होइन, अन्य सम्पदा स्रोतहरू जुन हाम्रा देशमा रहेका छन्, यिनलाई चाहिँ हाम्रो देशको हित विपरीत जुन कार्यहरू गर्ने गरिएका छन्, निर्णयहरू गर्ने गरिएका छन्, अथवा हामी अब देशै बेच्ने भन्ने सन्धि सम्झौताहरू यस्ता गरिएका छन्, यो गर्ने निकाय व्यक्तिहरू त यो देशका अपराधी हुन्। अनि अपराधी हुन् भने यस्ता अपराधीलाई कानुनको दायराभित्र ल्याई कानुन बमोजिम सजाय दिन हामी किन सक्दैनौँ? यो गर्नको लागि के गर्नुपर्छ? हजुर, यो अर्को महत्त्वपूर्ण प्रश्न राखेको हजुरले। प्रष्ट रूपमा यी अपराधी हुन्, यसमा कुनै दुविधा छैन। जस्तो हामीले यही कोरोनाको बेलामा पनि, कोरोना संक्रमणको बेलामा भारतबाट खोप ल्याउने बेलामा यहाँ नेपालका चारजना सीमित व्यक्तिको कारणले गर्दाखेरि नेपाल सरकारले सम्झौता नै गरिसकेको र पैसा नै पठाइसकेको पनि खोपहरू 50 लाख डोज खोपहरू नेपाल ल्याउन सकिएन। यी 4जना व्यक्तिहरू प्रष्ट रूपमा अपराधी भए नि। यी अपराधीलाई अहिलेसम्म कारबाही किन हुन सकेको छैन भन्दाखेरि जुन कारबाही गर्ने निकाय छ, अपराधीलाई कारबाही गर्नलाई त सबैभन्दा सुरुमा त प्रहरी नै आकर्षित हुन पर्यो। प्रहरीहरू लाई राजनीतिक नेतृत्वले आफ्नो कन्ट्रोलमा लिइसकेका छन्। प्रहरी संरचना यो राजनीतिक वृत्तको सबैभन्दा पहिलो ध्यानमा आउने संरचना हो प्रहरी कार्यालय र प्रहरी संगठन। जुनसुकै नेतृत्व परिवर्तन भए पनि आफू अनुकूलका व्यक्तिहरूलाई प्रहरी संगठनभित्र लगेर राख्ने र त्यो संगठनलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्ने चाहिँ राजनीतिक वृत्तको पहिलो कार्य हुने गरेको हामीले विगतमा पनि देखेका छौँ। र कुनै गलत काम भयो, कुनै आपराधिक काम भयो भने हामीहरूलाई थाहा पनि हुन सकेको हुँदैन। कतिपय कार्यहरू, यस प्रकारका कार्यहरू कसले गरे, कहाँ गरे, कसरी गरे भन्ने कुराहरू थाहा पनि हुन सकेको छैन र थाहा भए पनि हामीले ती व्यक्तिहरूलाई कारबाही गराउन सकेका छैनौँ। जस्तो बालवाटारको जग्गा प्रकरणको विषयमा हेर्नुभयो भने पनि यहाँहरूले याद गर्नुभएको होला। धेरै कर्मचारीहरू, न्यून लेभलका कर्मचारीहरू जसले चाहिँ कागजमा लेख्ने मात्र काम गरे, टिप्पणी उठाउने काम गरे, ती सामान्य कर्मचारीहरू कारागारमा बसेका छन्। तर अन्तिम हस्ताक्षर गर्ने, मन्त्री परिषदको अध्यक्षता गर्ने दुईटा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईहरू अहिले पनि स्वतन्त्र रूपमा हिँडिराख्नु भएको छ। निर्देशन उहाँहरूले गर्ने, निर्णय उहाँहरूले गर्ने, तर त्यसको सजायको भागीदार उहाँ नहुने, सामान्य कर्मचारी मात्र हुने, यो प्रकारको एउटा दण्डहीनताको अब अभ्यास हामीहरूले लामो समयदेखि गऱ्यौँ। यो द्वन्द्वकालदेखि नै हामीले जसरी यो द्वन्द्वका पक्ष विपक्षले नै जसरी निर्दोष जनताको, असंलग्न जनताहरूको हत्या गर्ने कार्यहरू गरे, जसरी हामीले देशमा हत्याको प्र्याक्टिस सुरु गर्यौँ र त्यसरी भएका कार्यहरूलाई पनि दण्डित गर्न नसक्ने तरिकाले राज्य संरचनाहरू जसरी बन्यो, यसले चाहिँ हाम्रो देशमा दण्डहीनता भनेको चाहिँ एउटा ठुलो
इस्यु छ समाजभित्र भन्ने कुरा हामीले महसुस गरेका छौँ। अचेल अहिलेसम्म पनि हेर्नुभयो हुन्छ मन्त्री परिषदले गरेका नीतिगत निर्णयमा भ्रष्टाचारै भएको भए पनि उहाँहरूले त्यो नीतिगत निर्णयहरू गर्दाखेरि पैसै लिएको भए पनि उहाँहरूले त्यो कुरा सिद्ध नै भए पनि उहाँहरूलाई कारवाही गराउन अख्तियारले अनुसन्धान गर्न सक्ने क्षमता राख्दैन अहिले। अब त्यसपछि गएर अब नीतिगत भन्दा बाहेकका निर्णयहरू नै गर्दाखेरि पनि उहाँहरूले पैसै लिनुभएको अथवा केही लाभ पाउनु भएको अथवा भ्रष्टाचार भएको अनियमितता भएको भयो भने पनि कुनै पनि सरकारी संयन्त्रले उहाँहरूलाई दण्डित गर्न सक्ने अवस्था छैन। किन भन्दाखेरि यो संविधानको संरचनाले नै राजनीतिक नेतृत्वलाई चाहिँ त्यो जुन कारवाही गर्ने निकाय छ त्यहाँनिरको त्यहाँ आयुक्त पठाउने त्यहाँका प्रमुखहरू पठाउने जिम्मा चाहिँ फेरि यही राजनीतिक नेतृत्वलाई दिएको छ। जस्तै अख्तियारमा पनि राजनीतिक तवरबाटै नियुक्ति हुन्छ, प्रहरी कार्यालयमा राजनीतिक नियुक्ति हुन्छ, अदालतमा राजनीतिक नियुक्ति हुन्छ, राज्यका प्रत्येक निजामती समेत संरचनामा राजनीतिक नियुक्ति हुँदै जान्छ भनेपछि राजनीति भन्दा माथि चाहिँ कुनै पनि संरचना देशको संरचना हुन सकेन। हामी जन्तै राजनीतिक आस्था बोकेर हिँड्छौँ। कुनै पार्टीले नराम्रो नै काम गरे भने पनि आफ्नो पार्टीको छ भने जति भए पनि राम्रै भन्दै हिँड्छौँ र हामी तटस्थ रहन सक्दैनौँ। हामी आफ्नो सोच्न सक्ने क्षमता पनि गुमाइसक्यौँ। यही कारणले चाहिँ हाम्रो देशमा समाजमा दण्डहीनता चाहिँ अत्यन्त बढेको कारण चाहिँ हाम्रो सामाजिक रूपमा नै हामी एउटा डिग्रेडेसनतर्फ गइसकेको छौँ। यही नै हो हाम्रो समाजको एउटा ठुलो रोग अहिले तत्काल चाहिँ। हजुर, धन्यवाद सर। कानुनको सामान्य उद्देश्य भनेकै समाजमा शान्ति, सुव्यवस्था र अमन चयन कायम गराउनु हो। अनि सर्वोपरि उद्देश्य मानवको हितको संरक्षण गर्नु हो। तर त्यस्ता व्यक्तिहरू जसले देशको हित विपरीत कार्यहरू गरेका छन् तिनलाई नै कानुनले संरक्षण गरिरहेको छ अनि त्यही संरक्षण गरेको नजिर बसिरहेको छ। अब हामीले यसलाई रोक्ने कसरी? अब यसलाई रोक्न सक्ने हामीहरू यसको यो जब कानुनसँग सम्बन्धित भएर आउँछ त्यसलाई रोक्न सक्ने भनेको हामीहरू अदालतबाटै गएर सक्ने हो। जस्तो यही कोरोनाको अदालतबाट मैले बिचमा रोकेँ सरलाई, बिचमा रोकेँ, क्षमा चाहन्छु। अदालतले गर्ने हो, तर अदालतले नै त्यस्ता अपराधीहरूलाई संरक्षण गरिरहेको छ। यो त हामी सबैका अगाडि छर्लङ्गै छ नि त। अदालतले किन राम्रो डिसिजन गर्न सक्दैन? हजुर, यो पनि अलिकति महत्त्वपूर्णै प्रश्न हो हजुरको। अहिले पनि यो हजुर अदालत पटक पटक विवादमा आइरहेको कुराहरू पनि हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। अदालत पनि राजनीति भन्दा माथि हुन सकेको छैन। अब यही ट्रेन्डलाई चाहिँ अब यसैले चाहिँ हामीहरूले एउटा यो हाम्रो समाजको चित्रण हो भन्दै अगाडि बढायौँ भने चाहिँ हजुरले भन्नुभएको प्रश्न जुन चाहिँ यो कसरी रोक्न सक्छौँ भनेर यो कल्पना नै गर्न नसकिने प्रश्न हुन जान्छ। यो चाहिँ भोलि हामीले रोक्न सक्छौँ र भन्ने प्रश्न सोध्न थाल्नुपर्ने हुन्छ हामीलाई। अहिलेसम्म त हामी केही नभने पनि लड्न चाहिँ सक्छौँ है भन्ने हौसला त छ हामीसँग एउटा आँट छ। तर यही प्रकारको अवस्था चाहिँ यसलाई निरन्तर रूपमा अघि बढिरह्यो भने चाहिँ हाम्रो यो सोच पनि घट्दै गएर अब हामी अदालत प्रवेश गरेर चाहिँ हुन्छ के भन्ने प्रश्नहरूतर्फ लाग्नु पर्ने अवस्था पनि आउन सक्छ। यो रोक्नलाई चाहिँ अब फेरि अदालतमा भएको राजनीतिकरण पनि रोक्नुपर्ने छ। कतिसम्म सम्भव होला यो अब यो हेर्दै जाउँ बिस्तारै, अब केस टु केस लड्दै जाउँला। नराम्रो मात्रै छैन, हामी नराम्रोतर्फ मात्रै नभौँ, के एकदमै महत्त्वपूर्ण एकदमै राम्रो निर्णयहरू पनि आइरहेको छ अदालतबाट, त्यसलाई पनि त्यतातर्फ पनि हामी सजग भौँ। जस्तो हाम्रो समाजमा अहिले हामी राम्रो काम देख्नै नसक्ने, नराम्रो मात्र देख्ने प्रवृत्ति पनि छ हाम्रो समाजमा। यो सामाजिक रोगलाई पनि निर्मूल गर्नतर्फ हामी प्रत्येक जनता नागरिकहरू आफ्नो आफ्नो तवरबाट अलिकति सोचाइमा लागौँ होइन। त्यसो हुँदाखेरि नकारात्मकतातर्फ मात्र धेरै अग्रसर नहौँ। सकिन्छ भने आफ्नो तवरबाट लडौँ, प्रयत्न गरौँ, समाजमा भएका कुकृतिहरू कुकार्यहरूलाई अगाडि ल्याउँ, त्यसलाई दण्डित बनाउनको लागि लडौँ, सकेसम्म लडौँ। कुनै न कुनै रूपले राज्य संरचनालाई बाध्यता पार्न पनि सकिन्छ अहिलेसम्म। र हामीहरूले चाहिँ एज अ सिटिजन हामीले यो अधिकार र यो प्र्याक्टिसलाई चाहिँ हामीले अगाडि बढाउँदै गयौँ। समाजमा भएका अपराधहरूलाई दण्डित गराउनलाई हामी आफै अग्रसर हुँदै जाउँ। राज्यका संरचनाहरू निकायहरूलाई
घचघचाउँदै बाध्य पार्दै गयौँ भने चाहिँ भविष्यमा यस्तो एउटा राम्रो सिस्टम पनि बसाउला। तर हामी नै अलिकति मुखदर्शक जस्तो भएर समाजमा भएका कुकृतिहरूलाई भइगयो त अब हामीले के नै गर्न सक्छौँ र जस्तो तरिकाले सोच बनाएर बस्यौँ भने पछि गएर चाहिँ हजुरले भन्नुभएको जुन प्रश्न थियो त्यसको उत्तरै नहुने खालको प्रश्न हुन जान्छ। हामी आफ्नो आफ्नो तवरबाट चाहिँ यसमा सक्रिय हुनुपर्ने जस्तो। हजुर, सीता उस्तीज्यूले ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई पालो दिनुभन्दा एउटा मैले अगाडिको मेरो प्रश्नको उत्तर अलिकति मैले बुझिसकिनँ। अहिले हामीले यो निर्णय आज हुन्छ, हित हाम्रो कालीगण्डकीको पक्षमा हित भयो निर्णय भने त ठिकै छ, भएन भने चाहिँ हामी के गर्छौँ, हाम्रो प्लान के छ? त्यसमा अब आज भनेको प्रारम्भिक सुनवाई मात्रै हो। आज यो मुद्दाको अन्तिम किनारा नहुन्जेलसम्म चाहिँ रोक्न मिल्ने कि नमिल्ने भन्ने विषयमा मात्र केन्द्रित हुन्छ। आज तत्कालै यो रोक्नु भन्ने खालको निर्णय आएन भने त्यस पश्चात यो मुद्दाको अन्तिम सुनवाईको क्रममा हामीले पहल गर्न सक्छौँ। अब त्यतिखेर पनि हुन सकेन, के भएन भने चाहिँ हामी जनताको विकल्प भनेको सडकमा गएर सरकारको विरोध गर्नु, यो योजना फिर्ता लिने माग लिएर सडकमा आउनुको भन्दा बाहेक हाम्रो विकल्प रहँदैन। भनिसकेपछि हामी सम्पूर्णले अब के जान्नु पर्यो अथवा बुझ्नु पर्यो भनेदेखि अहिलेको अवस्था, अब आज सुनवाई हुन्छ, आज सुनवाई हुँदाखेरि केही एकथोक डिसिजन हुन्छ, के डिसिजन हुन्छ भन्ने कुरा बुझ्छौँ, तर निर्केल भने नहुने रहेछ, समाधान नहुने रहेछ, आजै यो हुन्छ भनेर नहुने भएको हुनाले यदि यो बहस पैरवी हुँदै गर्दाखेरि हाम्रो हित अनुकूल र अथवा हाम्रो कालीगण्डकी डाइभर्सन को हित विपरीतका निर्णय भयो भनेदेखि चाहिँ जनता नै सडकमा आउनुपर्ने रहेछ, अन्तिम अस्त्र हाम्रै हातमा रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। सीता उस्तीज्यूलाई मैले अनम्युट गर्नु हुन अनुरोध गरेँ र आफ्ना जिज्ञासा राखिदिनु होला। मेरो प्रश्न भन्दा पनि यो सरकार अर्कोलाई चुनावमा मत दिउँ राम्रोलाई भनेर अहिले सरले जुन भन्नुभयो, राम्रो कसलाई मान्ने? यहाँ पैसाको खोलो बगाएर निर्वाचनमा जनताको सेवा गर्न कोही पनि गएको हुँदैन, लगानी गर्नेले उठाउन गएको हुन्छ, त्यसको 10 गुणा फाइदा गर्न जो आए पनि अहिले तलदेखि माथिसम्म। तर यति हुँदाहुँदै पनि के भएको छ भने विकास संरचना हिजो भन्दा अहिले भएका छन्। त्यसो हुँदा हामीले केलाई हेर्ने? नराम्रा कामलाई रोक्नु पर्यो। तर यो निर्वाचन पद्धति जहिलेसम्म रहन्छ यसरी पैसा खोलो बगाएर, यो निर्वाचनको बेला कति व्यक्तिले एकदम अलिकति ठुला बडाले कमाउँछन् त्यहाँदेखि तलकाले मासु भात र यताउता खाएर कुदेर मोटरसाइकल 1-2 वटा लिने पाउने, कतिले मोटरसाइकल पाउँछन्, त्यतिबाट इन्धन खर्च सबै पाएर त्यो चुनाव भनेको एउटा एकदम चिट्ठा परेको माहौल हुन्छ सबैलाई। त्यसरी पैसाको खोलो बगाउँछन्, त्यो पनि अब जितिन्छ निश्चित त हुँदैन, हार्नेले त सक्यो सबै। त्यसो हुँदा यो पद्धति निर्वाचन पद्धति जहिलेसम्म रहन्छ कसैलाई मत दिएर पनि हामीले शुद्ध काम गर्छ भनेर त्यो कल्पना नगरौँ। बिरालाका अगाडि दुध राखेर भोको बिरालो अगाडि छ, त्यो दुध खाएन होला भनेर चाहिँ नसोचौँ त खाँदैन होला भन्ने पनि कल्पना नगरौँ जस्तो मेरो एउटा कुरो। त्यसमा हामीले सोच्नु पर्यो, निर्वाचन पद्धतिलाई नै चेन्ज गर्नु पर्यो कि इलेक्ट्रिक माध्यम टिभी रेडियोले फलानु पार्टीबाट फलानु उठ्दै हुनुहुन्छ यो क्षेत्रमा भन्ने मात्रै कुरो गर्न पाओस्। एउटा पनि व्यक्ति उम्मेदवार त्यसको मान्छे गाउँमा गएर पैसा बाँड्ने अनि यी आम सभा जुलुस ती देखाउने उसको पृष्ठभूमि सबै भनियोस्, त्यो खालको निर्वाचन पद्धति बनाउँछन् यदि नेताहरूले। अनि त्यसबाट अर्को के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो, त्यसको अन्दरमा अरू मन्त्री परिषदहरू बन्छ, यी सांसदहरू कार्यपालिका मात्रै बस्नुपर्छ। त्यो अवस्थामा भ्रष्टाचार नहोला, नभए भ्रष्टाचार अवश्य नै हुन्छ। त्यसो हुँदाखेरि हाम्रो बानी के बस्यो भने आफू गल्ती गरिराख्ने, अर्कालाई अब्जस दिइराख्ने। अब के भनेको छ भने धर्मशास्त्रदेखि नै धार्मिक कर्मदेखि नै अपराधी प्रवृत्ति गल्ती प्रवृत्ति छन्। अन्ध शुक्रमा पुराण वाचन गरिदिने हुन्छ भनेर वर्तमान गराइदिने, विवाह गराइदिने गुरुहरू त्यो गराउनुहुन्छ।
अनि श्राद्धको बेला 7वटा ठाउँमासम्म महालय श्राद्ध गर्नुहुन्छ, जबकि एउटा गर्न कति समय लाग्छ। अनि आएर फुर्सदमा चिया दोकानमा बस्नुहुन्छ र यो सरकार भ्रष्ट छ भन्नुहुन्छ उहाँहरूले। अब त्यो आफूतिर कोही हेर्दैनौँ न, हामी आफूतिर हेर्दैनौँ न। अनि अर्को के भन्छ, शिक्षकले स्कुलमा राम्ररी पढाउने पनि हुनुहुन्छ, फेरि पढाउनेलाई असर नपरोस्। त्यो शिक्षकले स्कुलमा नपढाएर बाहिर ट्युसन पढाउने, आफ्नो सेन्टरमा ती विद्यार्थीहरूलाई ट्युसन पढ्नेलाई अलिक बढी नम्बर ल्याउने, अलिक बढी फोकस गर्ने, अनि बसेर के अनि अरू समयमा हरेक कुरा हुने। अनि भरे के भन्ने, सरकार भ्रष्ट छ, भएन, सरकार गतिलो भएन। अनि हरेक क्षेत्रमा यातायात कार्यालयमा त्यस्तै छ, अर्कोमा त्यस्तै छ, अर्कोमा त्यस्तै छ। गाउँमा बित्थामा जनप्रतिनिधिहरूले एउटा आफ्ना मान्छेलाई हिजो चुनावमा खटेको छ नि, त्यो खाएर मात्रै हुँदैन। 20,000 नपर्ने कार्यक्रममा उसमा आफ्नो नातेदार भनेर 5 लाखको दिइराखेको छ। वार्डमा त्यस्तो भएको छ। अब कसले के गर्ने? के हो भन्दा हिजोको लगानी उठाएको। त्यसो हुँदा हामी सबैले सरकार गरेका कुरा पनि हेरौँ। अब गर्ने पनि गरेको छ भ्रष्टाचार। अब के भएको छ भन्दा गरेको कुरा अब हामी यसरी पनि हेर्न सक्थ्यौँ नि, यहाँ गल्ती भयो। सबैलाई अपाङ्गलाई व्हील चेयर दिएको छ, भत्ता दिएको छ, ज्येष्ठ नागरिक नसक्नेलाई भत्ता दिएको छ, गरिबहरूलाई भरसक छानु नभएकालाई सबभर छानु हालिदिने कोसिस गरेको छ। अनि अलिक तल्लो वर्गलाई 60 वर्षदेखि नै भत्ता दिएको छ, बच्चालाई पढाउन दिएको छ, स्कुलमा किताब दिएको छ, लुगाफाटो दिएको छ। 60 वर्ष माथिकालाई 50% उपचारमा खर्च दिएको छ। 70 वर्ष माथिकालाई 1 लाख रुपियाँसम्म वर्षमा निशुल्क त्यो उपचार बिमा गरेको छ। र पनि त्यति गरेको छ, असाध्य रोगहरूलाई केही दिएको छ। अब खराब कामहरू धेरै छन्, भ्रष्टाचार भएका छन्, के भएका छन्, अब यी धेरै कुराहरू भएका छन्। दुईटैलाई समीक्षा गरेर भन्न हामी पनि भन्दैनौँ न। खराब कर्म नि भएका छन्। स्कुल बाटोघाटो धेरै ठाउँमा धेरै बन्दैछन्, बनेका पनि छन्, त्यसभित्र भ्रष्टाचार पनि छ। तर एउटा कुरो चाहिँ के हो भने, कुनै आए पनि यो निर्वाचन पद्धतिमा हजुर जानुभयो भने पनि, म गएँ भने पनि भ्रष्टाचार नगरी बाँच्ने ठाउँ छैन। घर खेत बेचेर गएर के जोगी बन्न गएको, त्यसै दिएर विकास निर्माण गराउँदा भइजान्थ्यो नि, हुन्थ्यो? हुने थिएन। हामी त्यसै कुनै उम्मेदवारलाई भनौँ न, तेरो 1.5 करोड खर्च, अहिले यो नगरपालिका 1.5 करोड खर्च गर्छ मेयरले जित्नेमा, 2 करोड गर्छ। अनि त्यहाँ यो खर्च नगरौ, यत्रो दौडधुप पनि नगर, 2 करोडको साटो 1 करोड चाहिँ यो विकास निर्माणमा लगाइदे न त भन्दा कुनै उम्मेदवार बस्दैन। राम्रो ठाउँको हुँदैन। पार्टीलाई गएर पहिले नै 50 लाख बुझाउनु पर्छ उसले, यो मलाई उम्मेदवारी यहाँ दे भन्छ। त्यही कम्पिटिसनमा बोलबालामा कतिमा पाउने हो, पार्टी पनि त्यसै चल्दैन। त्यसमा यो निर्वाचन पद्धति रहन्जेली। अनि फेरि अरू इमानदारी छन् त भन्दा, ट्याङ्करवालाले ड्राइभरले सकेसम्म तेल बेच्छ, इन्धनमा पानी मिसिएको हुन्छ, डिजल पेट्रोल सम्ममा। दुध बेच्नेले बोकेर ल्याउँदाखेरि गरम हुन्छ भन्छ र त्यहाँ ढलको पानी मिसेर लगेर बेच्छ, प्लास्टिक हटाएर। त्यो खान बाध्य छन् जनता। ऊ पनि के भन्छ भने सरकार खराब हो। औषधि बनाउने कम्पनीले सम्म त्यो मिस्नु पर्ने चिज ठिक्क मात्रा मिलाएर मिच्दै, किन त्यो महँगो चिज नमिसेर पिठोको मात्रा बेसी उभेर कति ठाउँमा त्यो औषधिले काम नगरिरहेको छ। क्यान्सरको दबाई केमो चढाउने तिनीहरूले किन्न लगाएर कति ठाउँमा यो रिपोर्ट भेटिरहेको छ कि त्यो केमोमा त्यो मात्रा नमिलाइकन अरू पानी सानी मिलाएर दिएर उनीहरूले भरे त्यो दबाई औषधि पसलमै फिर्ता गरिराखेका उदाहरण प्रशस्त छन्। अनि सबैजना बसेर के भन्ने भन्दा सरकार भ्रष्ट भयो, हामी सबै भ्रष्ट होइनौँ र यो पद्धति हुन्जेली होला। मेरो एउटा प्रश्न यति नै हो, मैले बुझेर भन्दा नि मैले जे जानेको छु, देखेको छु समाजमा, त्यति नै भनेको हो। यसमा अन्यथा नलिदिनु होला। हामी सबै नै भ्रष्ट हौँ। यो निर्वाचन पद्धति रहन्जेली र अहिलेको अनुशासनहीनता हामीमा जुन छ नि, कर्तव्य नगर्ने, अधिकार खोज्ने, त्यो रहन्जेली राजा आओस् जो आओस् एकदम लगाम लाएर अगाडि कोर्रा लाउन थाल्नु पर्ने छ 10 वर्षलाई। त्यो नहुन्जेली केही होला जस्तो मलाई लाग्दैन। विकास निर्माण चाहिँ नभएका छैनन्। यति नै मैले भन्न खोजेको हुँ अन्तिममा। ल धेरै धेरै धन्यवाद सीता माता। हजुरले अत्यन्तै ज्वलन्त
र हामी सबैको भाव व्यक्त गरिदिनु भयो। हजुरलाई कोटी कोटी नमन छ। वास्तवमा सकारात्मक कुरा पनि भएका छन्, नकारात्मक मात्रै होइन। हामीले सकारात्मक कुराहरू को पनि चर्चा गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। यो राम्रो भयो, यो नराम्रो भयो, यो नराम्रोलाई कसरी राम्रो बनाउने भनेर हामी आफ्नै हातमा छ भन्ने कुरा प्रस्तुत भए। अत्यन्तै सुन्दर। अब यहाँ अहिले राम्रा काम भएको छ भनेर माताजीले भन्नुभयो। यसै प्रसङ्गमा मैले सरलाई सानो जिज्ञासा राख्न चाहे। त्यस पछाडि म विश्वास श्रेष्ठज्यूको जिज्ञासा लिनेछु। न्यायपालिकाले तत्काल राम्रा निर्णय के गरेका छन् त, त्यो थाहा पायौँ भने हामीलाई पनि हौसला प्रदान मिल्नेछ भनेर मैले सरलाई सानो जिज्ञासा राखेँ। आतिश सर। यो त समुद्रको बयान जस्तो हुने जाने भयो यो विषय त है। अलिकति केही संक्षिप्त रूपमा म भनौँला यसमा। हजुर, संक्षिप्त रूपमा भनिदिनु होला। हामीसँग समय धेरै छैन, हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ झन्नै। हजुर, यही वातावरणकै विषयमा पनि हामीले हेर्न सक्छौँ। जस्तो गोदावरी एरियामा जुन मार्बल खानी भेटिएको थियो है, त्यो मार्बल उत्खनन गर्ने सरकारी योजना विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले गरेको व्याख्या एकदमै महत्त्वपूर्ण व्याख्या छ। त्यो व्याख्याले के बोलिदिन्छ भन्दाखेरि गोदावरी जस्तो सञ्जीवनी पहाडमा त्यहाँ मार्बल त के सुन र हिरा नै भेट्यो भने पनि त्यसको अस्तित्व समाप्त पार्ने गरी कुनै पनि कार्य गर्न सकिँदैन भनेर त्यो एउटा नजिर नै बनेर बसेको एउटा मुद्दा छ। जस्तै अब अनि हामीले अरू पनि हेर्न सक्छौँ। यही नागरिकता बाँड्ने सरकारको पटक थुप्रै समयमा भइरहेको यस प्रकारका नीतिहरूको विषयमा पनि सर्वोच्च अदालतले थुप्रै आदेशहरू गरेर फैसलाहरू गरेर राष्ट्रघाती कदम विरुद्ध सर्वोच्च अदालतले कुनै न कुनै रूपमा महत्त्वपूर्ण भूमिका खेलेकै छ। त्यसपछि आएर अब अस्ति भर्खरैको हामीले हेर्न सक्छौँ यो जुन ढुङ्गा गिटी बालुवा उत्खनन गरेर निर्यात गर्ने विषयमा पनि सर्वोच्च अदालतले त्यो निर्णय पनि रोकिदियो। यस्तै लगायत थुप्रै विषयहरू छन्। जस्तो अहिले हाम्रो अर्को मुद्दामा एउटा विचाराधीन मुद्दामा यो जुन अघि मैले माधव कुमार नेपाल र बाबुराम भट्टराईको विषय निकालेको थिएँ, त्यसमा सम्मानित हाम्रो सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यूले जुन मुद्दा लिएर जानुभएको छ त्यसमा अन्यलाई पनि होइन, यो बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पनि अख्तियारले कारबाही गर्नुपर्नेमा यो छुटाएको हुँदाखेरि यिनलाई पनि कारबाही गरिपाउँ भनेर लिनुभएको मुद्दामा पनि सर्वोच्च अदालतले अहिलेसम्म हेरेर त्यसमा थुप्रै आदेशहरू गरेर त्यसमा सकारात्मक एउटा फैसला आउला भन्ने त्यसमा हामी त्योमा पनि विश्वस्त छौँ। बालकृष्ण न्यौपानेजीकै पहिलाको मुद्दाहरू हेर्दाखेरि पनि उहाँले नै लड्नुभएका मुद्दाहरूमा पनि थुप्रै आदेश भएका छन्, राष्ट्र भक्ति प्रेरित फैसलाहरू भएका छन्। त्यसै गरी हाम्रो भ्रष्टाचार विरुद्धको बुलन्द आवाज उठाउने अभियन्ता हुनुहुन्छ जुन भरत जङ्गमज्यू हुनुहुन्छ, उहाँले नै 2056 सालदेखि लड्नुभएका मुद्दाहरूमा पटक गरेर राम्रा फैसला भएका छन्। जुन सरकारी योजना थियो, सरकारी योजनालाई च्यालेन्ज गरेर जुन पशुपति क्षेत्रको श्लेषमान्तक वनमा क्रिस्चियन धर्म समुदायका व्यक्तिहरूले त्यहाँ हाम्रो अन्त्येष्टि स्थल एउटा चिहान बनाउन पाउनुपर्छ भन्ने तरिकाले मुद्दा लिएर आउनुभएको थियो सर्वोच्च अदालतमा। त्यो मुद्दामा व्याख्या गरेर सरकार धर्मनिरपेक्षतामा गए पनि के भन्छ सनातनदेखि चलिआएका धर्म सम्प्रदायको र त्यहाँका सम्पदाहरूको धार्मिक सम्पदाहरूको संरक्षण गर्ने दायित्व सरकारकै हुन्छ, यसरी रोक्नुहोस् भनेर सर्वोच्चले धार्मिक रूपमा पनि आदेशहरू गरेको छ। योगी नरहरिनाथज्यूको मुद्दाहरू पनि उहाँले थुप्रै मुद्दाहरू ल्याउनु भएको छ, त्यसमा पनि महत्त्वपूर्ण आदेशहरू भएका छ। ती नजिरहरू, ती मुद्दामा भएका फैसलाहरू अहिले पनि हामी पढ्छौँ, हामी सर्वोच्च अदालतका न्यायाधीशहरू अन्य न्यायाधीशहरूलाई पनि सुनाउँछौँ बेला यो मुद्दामा यसरी फैसला भएको थियो, त्यही कारणले पनि यो मुद्दामा अब आउने मुद्दामा पनि यसै प्रकारका नजिर बसाल्नुपर्छ श्रीमान भनेर हामी पटक दोहोऱ्याउँछौँ। त्यही कारणले पनि सर्वोच्च अदालत पनि त्यसमा सर्वोच्च अदालतबाट भएका राम्रा फैसलाहरूको सङ्ग्रह नै बनाएर राष्ट्रहितको विषयमा भएका फैसलाको सङ्ग्रहहरू बनाएर नै प्रकाशन गर्नमा म अहिले स्टडी गर्दैछु।
र सम्भव भएसम्म सकेसम्म छिटो नै यो सङ्ग्रह सार्वजनिक गरेर सर्वोच्च अदालतको पनि एउटा छवि जुन बिग्रिएको छ त्यो बिग्रिएको छविलाई फेरि जनतामा विश्वास दिलाउनको लागि म त्यतातर्फ पनि काम गर्दैछु। हजुरहरू मसँग कतै न कतैबाट सम्पर्कमा बस्नुभयो भने यी विषयहरू म हजुरहरूसँग पछि गएर सेयर गर्न सक्नेछु यस विषय। धन्यवाद सर, अत्यन्तै सुन्दर र उत्साह लाग्ने कुरा हजुरले बताउनु भयो। हामी निराशामा मात्रै बस्नु हुँदैन, आशावादी भएर बस्नुपर्छ र आशा पनि गर्नुपर्छ। राम्रालाई राम्रो भएको छ भनेर हामीले भन्नुपर्छ, हिचकिचाउनु हुँदैन। गलतलाई गलत भनेर पनि भन्नुपर्छ र त्यसलाई सकेसम्म सजाय चाहिँ हामीले सजाय नै दिनुपर्ने जस्तो मैले पनि देखेँ। जस्तै हाम्रो यो जेब्रा क्रसमा सानो उदाहरण, जेब्रा क्रसमा हिँड्दाखेरि गाडीले एक्सिडेन्ट भएर गाडीले हानेर जब हरियो बत्ती बल्छ अनि हामी दौडिन थाल्छौँ, गल्ती त हाम्रो छ। अब त्यसलाई रोक्नको लागि जसले चाहिँ जेब्रा क्रस भन्दा बाहिर अन्ततिरबाट गर्छ उसलाई चाहिँ हामी नगद जरिवाना गर्ने 50 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ भनेर जुन एउटा सानो नियम बन्यो, पैसा जरिवाना हुन्छ भने पछाडि हामी ठक्कै रोक्यौँ, त्यो असरी बाटोमा हिँडेनौँ। जब जरिवाना गर्नु हुँदैन भनेर कुराहरू आए अनि त्यो आइसके पछाडि फेरि उस्तै छ भनिसकेपछि हामीलाई चाहिँ सजाय नै चाहिने रहेछ। अब हामी विदेशमा गयौँ भनेदेखि त्यहाँको कानुनले हामीलाई समात्छ भनेर मुखमा कफ आएको छ, खोकी लागेको छ, कफ यति धेरै आयो, त्यहाँ बिन छैन भने भुइँमा थुक्दैनौँ। तर नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिने बित्तिकै त्यहाँनिर चाहिँ आएको छैन भने पनि खोकेर भित्तामा थुकिदिन्छौँ। हामीमै छ धेरै समस्या। यसलाई चाहिँ अब बिस्तारै गर्दै जाउँला। यो बहसको कुरा भन्दा पनि आफ्नो नैतिकताको कुरा हुन आउँछ। अहिले भर्खरै नागरिकताको कुरा आयो। संविधानमा आमाको नाउँमा नागरिकता लिने कुरा छ, तर ऐन बनेका छैनन्। ऐन नबनिसकेपछि ऐन नियम विनियम यी तल तलका कुराहरू नबनिसक्दाखेरि नपाएको अवस्था छ। यसको लागि चाहिँ के गर्न सकिन्छ? यसले त कति मारमा परेका छन् नि त। अस्ति भर्खरै एउटा निर्णय आयो क्या र, यसमा सरले थोरै प्रश्न पारिदिनु हुन अनुरोध गरेँ। सुशीलाजी, मेरो फोन आएको भएर म डिस्टर्ब भएँ, आवाज ठ्याक्क आएन। फेरि एकपटक प्रश्न दोहोऱ्याइदिनुहोस् न है। हजुर, अहिले चाहिँ आमाको नाउँमा संविधानमा त आमाको नाउँबाट नागरिकता लिने छ नि त, तर ऐनमा चाहिँ फेरि छैन क्या र, यो नभइसकेको अवस्था। र अस्ति भर्खरै पनि अदालतले एउटा निर्णय गरेर यसरी आमाको नाउँबाट लिन नहुने भन्ने मैले कता सुने। यो कतिको सही हो, यसको बारेमा सरले केही बताइदिनुहुन्छ कि भनेर। ए होइन, त्यस्तो होइन। हाम्रो अब अहिलेको संविधानमै पनि हेर्दाखेरि बाबुको पहिचान हुन नसकेको कुनै बालक छ, अब साबालक हुने समय आयो र उसले नागरिकता प्राप्त गर्ने बेला आएको छ भने उसले चाहिँ आफ्नो आमाको नामबाट नागरिकता प्राप्त गर्न सक्ने हुन्छ। यसमा कुनै दुविधा छैन। तर उसको आमा चाहिँ नेपाली नागरिकता हुनु पर्यो र उसको पिताको पहिचान नहुन्जेलसम्म चाहिँ उसको पिता नेपाली नागरिक रहेकै विश्वास गर्ने आधार पनि हुन्छ भने र शनाखत गराउन सकिन्छ। यसका प्रक्रियागत कुराहरू छन्। ती कुराहरू प्रमाणित गराउन सकियो भने चाहिँ प्र्याक्टिसमा अहिले पनि हामीहरूले आमाको नामबाटै नागरिकता प्राप्त गर्न सक्ने प्रावधान ऐनमा छ, संविधानमा पनि छ। र यसलाई केस टु केस हेर्दै जाँदाखेरि पनि थुप्रै तरिकामा यसरी नागरिकता वितरण भएका पनि छन्। अनि अब यसै विषयमा हेर्दाखेरि पनि एकपटक मैले नै हेरेको एउटा मुद्दा थियो, एकदमै संवेदनशील मुद्दा थियो। त्यो साह्रै चित्त दुख्ने खालको स्थितिको मुद्दा थियो। त्यसमा दोलखा जिल्लाबाट यो द्वन्द्वकालमा एकजना 5 वर्षको बालक चाहिँ दोलखा जिल्लाबाट भागेर ललितपुरमा आएर त्यहाँ एउटा सानो होटलमा भाँडासाँडा मस्काउने काम गरेर बस्दो रहेछ एकजना दोलखाबाट भागेर आएको बालक। अब उसलाई आफ्नो माता पिता को हुन्, केही कहाँ छन्, कसो छन् भन्ने जानकारी हुने कुरै भएन त्यसमा। र त्यहाँ त्यो होटलमा काम गरिरहेको बेलामा त्यहाँ एकजना त्यहाँका अलिकति समाजका अग्र व्यक्तिले आएर उसलाई उद्धार गर्नुभयो। त्यहाँबाट आफ्नै घरमा लिएर जानुभयो, त्यहाँ पाल्नुभयो, पोस्नुभयो, शिक्षा दीक्षा लगायत सबै दिनुभयो। र उहाँ अहिले हाल 28 देखि 30 वर्ष उमेरको बिचमा हुनुहुन्छ, त्यो सानो 5 वर्षको बालक।
तर उहाँले अहिलेसम्म पनि नागरिकता प्राप्त गर्न सकिरहेको हुनुहुन्थेन जबसम्म मसँग केस आएको थियो त्यतिखेरको त्यो बारेमा। नागरिकता प्राप्त नगर्न सकेको हुँदाखेरि उहाँले कुनै पनि सरकारी कामकाजमा अथवा कुनै पनि हक प्रचलित गर्न अवस्था थिएन। र यसको लागि पनि यस्तो स्थितिको लागि पनि हाम्रो कानुनमा यसको प्रोभिजन्सहरू छ। जस्तो नेपाल सरहदभित्र फेला परेका मातृत्व र पितृत्व पत्ता नलागेका नेपाली बालकहरू साबालक भएपछि वंशजकै आधारमा नेपाली नागरिक भए सर मानिने गरी नागरिकता वितरण गर्ने पनि प्रावधानहरू ऐनमा छ। होइन सर, प्रावधान मैले बिचमा रोकेँ हजुरलाई। प्रावधानहरू त छन्, तर प्रावधानमा भए अनुसारको चाहिँ भइरहेका छैनन्। अहिले नागरिकता नपाइरहेको अवस्था धेरै सुनिराखिएको छ। अस्ति भर्खरै पनि आएको यो व्यवस्था ऐनमा राम्रोसँग नभइसकेको, कार्यान्वयन हुन नसकेको भनेर भर्खरै मिडियामा मैले 15-20 दिन अगाडि पनि एकचोटि पढिरहेको थिएँ। अदालतले नै स्टे अर्डर जारी गरेको कुरा पनि आएको थियो। यसबारे चाहिँ मेरो जिज्ञासा हो सर। त्यसमा चाहिँ खास अब त्यो यो नागरिकता विधेयक सम्बन्धीको प्रश्न जस्तो लाग्यो मलाई हजुरको। त्यसमा चाहिँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यूहरूले रिट निवेदन दायर गर्नुभएको थियो। त्यो विषयमा हामी पनि संलग्न थियौँ कुनै न कुनै रूपमा त्यो विषयमा चाहिँ। त्यसमा कुरा के थियो भन्दाखेरि टेक्निकल्ली जुन यो हाम्रो यो जन्मसिद्ध नागरिकताको विषयलाई चाहिँ मुख्य रूपमा बनाएको थियो। त्यसमा कुनै पनि महिलाको नामबाट अथवा आमाको नामबाट नागरिकता पाउन हुँदैन भन्ने विषयको चाहिँ विवाद हामीहरूले पनि उठाएको होइन। यो उठाउनु पनि जायज हुँदैन यो विषयहरू। त्यसमा यो जुन स्वघोषणा फारमको विषयहरू थियो त्यसको विवाद चाहिँ उठाइएकै हो, किनकि नागरिकता त्यति फितलो वितरण गर्नु पनि हुँदैन। र त्यसमा हामीले चाहिँ मुख्य रूपमा चाहिँ हामीहरूले जुन यो जन्मसिद्ध नागरिकताको चाहिँ यो जुन पटक पटक राजनीतिक परिवर्तन हुँदै जाँदाखेरि यो आधार वर्ष जुन कट अफ इयर चाहिँ फेरिन्छ, यसलाई चाहिँ मेन इस्यु बनाएर हामीहरूले गरेका थियौँ, मुद्दा लिएर गएका थियौँ। र केही टेक्निकलिटीको आधारमा, केही कानुनी टेक्निकलिटीको आधारमा त्यो आदेश जारी भएर त्यो अध्यादेश कार्यान्वयन हुन रोक लगाइयो। त्यसमा महिला अधिकारको बारेमा त्यसमा यस्तो संवेदनशील विषयहरूलाई चाहिँ हामीले इस्यु बनाउन सकेका छैनौँ र त्यो बनाउनु पनि हुँदैन, किनकि कतिपय अवस्थामा त्यो सम्बोधन गर्न नसकिने तरिकाका विषयहरू पनि हुन्छन्। त्यसलाई अलिकति सेन्सिटिभ भएर हेरिनुपर्छ, त्यसको गोपनीयताका प्रश्नहरू हुन्छन्। त्यही हुँदाखेरि त्यस्तो इस्युलाई चाहिँ जेनरलाइज गर्न हुँदैन। र यो सरकारले पनि आफ्नो अध्यादेश ल्याउँदाखेरि यस्ता विषयहरूलाई चाहिँ नेपालको ट्रेन्डै यो हो भन्ने प्रकारले चाहिँ इस्टाब्लिस गर्न नहुने थियो। त्यसलाई केस टु केस हामीले हेर्दै जान्छौँ, त्यसलाई सम्बोधन गर्न सकिन्छ, त्यसलाई समाधान पनि गर्न सकिन्छ। त्यस्तो स्थितिमा कुनै नाबालकलाई नागरिकता दिलाउन पनि सकिन्छ, नेपालको नागरिकै बनाउन पनि सकिन्छ। तर यसलाई नै चाहिँ हामीले जुन प्रकारको यो पितृत्व पत्ता नलागेका नेपाली नागरिक महिलाका सन्तान भनेर गरिन्छौँ, यसलाई चाहिँ ट्रेन्ड हो। यो हाम्रो देशको पहिचान यो हो। त्यही कारणले चाहिँ हाम्रो देशमा यो एकदमै व्याप्त समस्या भएको कारणले चाहिँ यसलाई ऐनमै राख्नु पर्या हो भनेर चाहिँ लेखिनु हुँदैन थियो। खैर लेखियो, त्यसलाई अब हामीले रोक्न पनि सफल भयौँ। तर जहाँसम्म महिला अधिकारको विषयमा यो कुरा नागरिकताको विषय आउँछ त्यहाँ हामीहरूले विरोध जनाउनु पनि हुँदैन, त्यो जायज हुँदैन। हजुर, अब हामी जति लचिलो त यो नागरिकताको लागि कोही छैन होला। जस्तै भारतीय मान्छे यहाँ नेपालमा बिहा गरेर आयो भनेदेखि आउने बित्तिकै उनी नागरिक हुन्छन्, तर हामी चाहिँ अन्य देशमा जाँदाखेरि हुँदैनौँ। यसरी बनाएर उताबाट आएका हाम्रा यी ज्वाइँहरू जो हुन्छन् नेता बनेर आफ्नो देश नै सङ्कटमा पर्नको कारण पनि अलिकति त्यस्तो पनि हुनसक्छ होला। अब अलिकति मैले वृहतै विषयमा जिज्ञासा राखेँ होला, समय छैन। यसरी चाहिँ नागरिकता धेरै लचिलो बनाउँदाखेरि पनि अप्ठ्यारो भएको हो कि भन्ने मलाई लाग्छ। अब सरहरू हुँदै हुनुहुन्छ र फेरि पनि आगामी दिनमा यस्ता ज्वलन्त विषयहरूलाई लिएर हामी छलफल गर्नेछौँ। यहाँ विश्वास श्रेष्ठजीले अनम्युट गर्न खोज्नु भएको छ। हजुर सर, मैले हजुरलाई सुविधा दिएँ, आफ्ना जिज्ञासा राख्नु हुन अनुरोध गर्दछु। धन्यवाद सुशीला म्याडम। सर्वप्रथम त चैतन्य कृष्ण गुरुमा हार्दिक नमन तथा छन्दुराम गुरुदेवमा हार्दिक नमन। मेरो सानो जिज्ञासा र प्रश्न के भने, अघि सुशीला म्याडमले सोच्नु भएको यस्तो अपराधीहरूलाई कारबाही कसरी गर्ने। अब कारबाही गर्न जानु पर्यो न्यायपालिकामा, न्यायपालिकाको प्राय न्यायालयलाई सोधौँ कारबाही किन नभएको भने
उनीहरू आउँछ त्यो नेताको हातबाट नेताको चम्चा भयो, मेरो भाषालाई माफ गर्नु होला, तर नेताको चम्चा भयो। नेतालाई सोध्न जाम नेता भारतको चम्चा, भारतलाई सोध्न जाम भारत अब अमेरिकाको चम्चा। अब आखिरमा आएर संलग्नता कसको देखियो? अमेरिकाको देखियो। त मेरो प्रश्न के आतिशजीलाई भने, पहिला सुरु त आतिशजीलाई धेरै धेरै धन्यवाद हजुरहरूको यस्तो उदाहरणीय कामको लागि, जसले गर्दा रेट दायर गर्यो, जसले यो कार्यको सुरुवातमा अलिकति विलम्ब ल्याएको छ, त्यसैले धन्यवाद दिनुहुन्छ। मेरो प्रश्न के आतिशजीलाई भन्दाखेरि, आखिरमा अमेरिकाको संलग्न देखिँदाखेरि यसमा एमसिसीको कतिको संलग्नता देखिन्छ होला, त्यसमा थोरै जान्न मन लाग्यो मलाई। अनि अब यहाँ त अब थुप्रै गुरुदेवहरू उपस्थित हुनुहुन्छ, चैतन्य कृष्ण गुरुदेव, सुन्दराम गुरुदेवहरू। मलाई अर्को कुरा के जान्न जिज्ञासा लाग्यो भने, अब यस्तो देश बेच्ने नेताहरू, यस्तो आमा बेच्ने नेताहरू, यस्तोको कर्महरू कस्तो हुने रहेछ, कस्तो कर्म गरेर जन्मिने रहेछ यिनीहरू। नेपालमा यस्तो कर्म गरेर कतिको बलियो भाग्य लिएर जन्मिँदो रहेछ, यिनीहरूको कर्महरू के, यिनीहरू कस्तो रहेछ, त्यो पनि मलाई एकदमै जान्ने जिज्ञासा छ कि। अब साधारण कर्म गर्ने, आफ्नो आमा बेच्ने त कर्म त डरै हुनु पर्यो। अब यस्तो नराम्रो कर्म गर्ने मान्छेहरू फेरि मानिसको जन्म कसरी लिएर आयो, त्यो पनि जान्ने मलाई एकदम इच्छा। गुरुदेव आज नभए पनि कुनै दिनमा यसको उत्तर मलाई दिनुभयो भने म धेरै आभारी हुन्थेँ। तर आतिशजीलाई यति प्रश्न गरेँ, धन्यवाद। कस्तो राम्रो प्रश्न गर्नुभयो, हजुरलाई पनि फेरि मैले धन्यवाद दिएँ। हजुर आतिश सर। हजुर, यसमा अब म धेरै कुरा भन्दिनँ। म हाम्रो प्रधानमन्त्रीका प्रेस सल्लाहकारको एउटा शब्द मात्र कोट गर्न चाहन्छु। यो चुरेको यो ढुङ्गा गिटी बालुवाको निर्यात सम्बन्धी उहाँलाई प्रश्न गर्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि, म कोट गर्न गएँ, जे छ त्यही बेचिन्छ भन्ने शब्द जुन उहाँले प्रयोग गर्नुभएको थियो, त्यो उहाँहरूको मनसाय, उहाँहरूको राजनीतिक प्रवृत्ति, उहाँहरूको चालचलन, उहाँहरूको सामाजिक छवि, यी सबैको ज्वलन्त चित्रण हुन्। जे छ त्यही बेच्ने हो भनेपछि उहाँहरूलाई छुट दियो भने, उहाँहरूले कानुनले बन्देज लगाएन भने, उहाँहरूलाई नैतिक रूपमा कुनै प्रेसर आएन भने उहाँहरूले बेच्न बाँकी केही पनि राख्नु हुने रहेनछ। अब यसमा अब हजुरले जुन यो प्रश्न राख्नुभयो, त्यसलाई यही एउटा शब्दले राजनीतिगणको अहिलेको चरित्रको जवाफ आफै त्यसैबाट हजुरले पनि पाइसक्नुभयो, हामी सबैले पाइसकेका छौँ। यो नैतिकता नै नभएका व्यक्तिहरूको नैतिकता खोज्नु हामीले जरुरी पनि छैन, र त्यो खोजेर साध्य पनि छैन, र त्यो भेटाउँदा पनि भेटाइने कुरा पनि होइन त्यो। तर हामीले यी व्यक्तिलाई चिन्नु चाहिँ पर्छ, को हुन्, हिजो को थिए, कस्ता कस्ता व्यक्तिहरू सरकारमा पुग्दाखेरि के निर्णय गरे, यो समीक्षा हामीहरूले गर्नुपर्छ। यसको रेकर्ड हामीहरूले राख्नुपर्छ। हामीले प्रत्येक व्यक्तिका प्रत्येक निर्णयहरू जुन राष्ट्रघाती छ, यी सबैका अभिलेख राखौँ हामी सबैजनाले। एउटा साङ्गठनिक रूपमा पनि बसेर पनि राख्न सकिन्छ, हजुर व्यक्तिगत रूपमा पनि राख्न सकिन्छ। हजुर कुनै एउटा स्थानीय तहमा हुनुहुन्छ, त्यो स्थानीय तहको त्यहाँ भएका कामहरू तपाईँभन्दा हामीले बुझ्न सक्दैनौँ, हजुरले प्रमुख रूपमा बुझ्नुहुन्छ, त्यहाँका गलत कामहरू हजुर अभिलेख राख्नु, अर्को स्थानीय तहको अभिलेख अरूले राख्छ। यो केन्द्रीकृत रूपमा हामी बढ्दै जाँदाखेरि देशभरिमा कहाँ कहाँ कसले गलत काम गरिरहेका छन् भन्ने कुरा हामीहरू सहजै पहुँच पाउन सक्छौँ। अलिकति हामी साङ्गठनिक रूपमा पनि जोडिनुपर्ने हुन्छ त्यसको लागि चाहिँ। र हामीले यी व्यक्ति पहिचान गर्न चाहिँ विलम्ब गर्नु हुँदैन, र पहिचान गरिसकेपछि यी व्यक्तिलाई चाहिँ फेरि शक्तिमा अथवा शासनमा अथवा सत्तामा पुर्याउनु चाहिँ हुँदैन, र त्यसको विरुद्ध हामीहरूले नै अन्य व्यक्तिहरूलाई सचेत गराउने, जानकारी फ्लो गर्ने अथवा जानकार गराउने कार्य चाहिँ त्यसमा हाम्रो पनि दायित्व हुन्छ। देशप्रतिको हाम्रो कर्तव्य नै हो हाम्रो। त्यही भएर हामी पनि आफ्नो कर्तव्यबाट विमुख नभौँ र यिनीहरूले गरेका गलत कार्यहरूको प्रचार गरेर यिनीहरूलाई नै यसको सचेत गराउन र भोलि यस प्रकारका कार्यहरू कसैले नगरोस्, र गरेमा पनि हामी पत्ता लगाउँछौँ है, र पत्ता लगाइसकेपछि तिमीलाई दण्ड गर्न सक्छौँ भन्ने तथ्य हामी इस्टाब्लिस गरेर देखाइदेऊ। त्यसपछि देशमा कता कता गलत कार्य हुँदो र यो गर्ने कसको चाहिँ आँट आउँदो रहेछ त्यो हामी विस्तारित देख्न हजुर धन्यवाद सर। अब एउटा मात्रै फेसबुकको अन्तिम प्रश्न लिन्छु र हामी आज कार्यक्रमबाट बिदा हुनेछौँ। मित्रलाल नेउपानेज्यूले लेख्नुहुन्छ, सरकार त हामीले बनाएको हो, यस्ता राष्ट्रघाती योजनाहरू सधैँको लागि निष्क्रिय पार्न सकिन्न र सर भनेर जिज्ञासा राख्नु भएको छ। यसलाई मैले अन्तिम प्रश्न माने। हजुर आतिश सर। अब त्यसरी हामीले गर्न खोज्दाखेरि चाहिँ त्यो जुन प्रकारको प्रश्न हजुरको आयो त्यसको लागि चाहिँ हामीले एउटा
स्वच्छ र एउटा पारदर्शी सिस्टमै डेभलप गर्नुपर्ने हुन्छ। यो वर्तमान जुन संरचना छ यसबाट चाहिँ हजुरको प्रश्नको उत्तर सम्भव छैन। जसरी चाहिँ हामी हरेक निर्णयहरू लुकाउँछौँ, गोप्य राख्न खोज्छौँ, निर्णयमा को संलग्न थिए, हस्ताक्षर कसले गरे, त्यस्ता कुराहरू लुकाउन खोज्छौँ, आफ्ना गल्तीहरू लुकाउन खोज्न सक्ने खालको संरचना निर्माण गरेर त्यस अन्तर्गत हामी बसिरहेका छौँ। यहाँ न राजनीति स्वच्छ छ, न निजामती सेवा स्वच्छ छ, न शान्ति सुरक्षा दिने निकाय स्वच्छ छ, न अदालत स्वच्छ छ, न संसद स्वच्छ छ। त्यो हुँदाखेरि केही पनि स्वच्छ नभएको हुँदाखेरि हामी बिस्तारै आफैबाट चोखिने प्रयास गरौँ, आफूबाटै परिवर्तन सुरु गरौँ। त्यसपछि बिस्तारै एकजना दुईजना गर्दै समाज परिवर्तन हुँदै जान्छ। र पहिला सुरु चाहिँ हाम्रो लडाइँ भनेको चाहिँ राजनीति र नैतिकतासँग भन्दाखेरि पनि पहिला हाम्रो लडाइँ भनेको समाज सुधारको लागि हुनुपर्छ। समाजमा भएका विकृति यो हुन् भनेर औल्याउन सक्नुपर्छ। र यसै गरेर चाहिँ हामीले एउटा सिस्टम डेभलप गर्यौँ भने चाहिँ हजुरको प्रश्नको जवाफ हामीले खोजि नै राख्नु पर्दैन। त्यो जवाफ त्यो सिस्टमले नै दिने हुन्छ। र यो सिस्टमको अवधारणा चाहिँ कस्तो हुन्छ भन्ने विषयहरूमा चाहिँ मैले खोज गरेर म फेसबुकमा बेला बेला सेयर गरिरहेको हुन्छु। मसँग जोडिनु भयो भने यस प्रकारका प्रश्नका जवाफहरू पनि पाउन सकिने हुन्छ र हजुरहरूसँग पनि अन्तर्क्रिया गर्न पाएँ भने यो मेरो अवधारणालाई पनि सुधार गर्दै लान सक्ने हुन्छ। हुँदाखेरि हजुरको सहयोगहरूको लागि पनि मसँग जोडिनु होला भन्ने म अनुरोध गर्दछु। धन्यवाद सर, अत्यन्तै सारा गर्वित प्रस्तुतिका लागि। आफूबाटै परिवर्तन सुरु गरौँ अनि मात्रै समुन्नत राष्ट्रको परिकल्पना गर्न सकिन्छ भन्ने मैले निचोड आज बुझेकी छु। अब काली गण्डकीको हकमा त हामीहरू अघि धेरै छलफल भए। हामीले यसलाई रोक्छौँ, यो रोकिन्छ। अब अदालतमा रिट परिसकेको छ। सरले यो रिट राख्नु भएर पनि हामीप्रति गुण लगाउनु भएको छ, त्यसप्रति नै गुण लगाउनु भएको छ। पक्का पनि हामी सफल हुनेछौँ। यदि हाम्रो हित विपरीत कुनै निर्णय आएछ भनेदेखि हामी जनता नै सडकमा उत्रिनुपर्ने जुन कुरा यहाँ आए हामी त्यसै नै गर्नेछौँ। र हजुरलाई फेरि पनि यस्ता चर्चा परिचर्चा गर्नको लागि समय अनुकूल मिलाएर हजुरलाई उपस्थित हुन हामी अनुरोध गर्नेछौँ। हजुरले पक्का पनि हाम्रो आतिथ्यता स्वीकार गरिदिनु हुनेछ। यतिन्जेलसम्म धैर्यताका साथमा फेसबुक लाइभ विभिन्न पेजहरूबाट लाइभ भएका छन् हजुरहरू सम्पूर्ण जसले आजको कार्यक्रम श्रवण गरिरहनु भएको छ र पछि पनि रेकर्ड रहिरहने भएको हुनाले पछि पनि श्रवण गर्नुहुने सम्पूर्णप्रति आभार प्रकट गर्दछु। जुम तन्त्रमा पनि उपस्थित रहनु भएको छ हजुरहरू सम्पूर्णलाई म पुनः नमन गर्दछु। यतिन्जेल धैर्यताका साथ हामीले कार्यक्रममा सहभागी भयौँ। यो आभार प्रकट गर्दै भोलि पुनः 6 बजे स्मृति राणाज्यूलाई लिएर नवदा भक्तिको विषयमा चर्चा गर्नेछौँ। हजुरहरू सम्पूर्णलाई चुले निम्तो गर्दै विश्व कल्याणका निमित्त सानो प्रार्थना गरेर हामी बिदा हुनेछौँ। शिर सिधा, मेरुदण्ड सिधा र प्रफुल्लित हुँदै आनन्दित हुँदै परमेश्वर परब्रह्मलाई प्रार्थना गरौँ। आँखा बन्द राखौँ, दुवै हात हृदयमा जोडौँ र भावपूर्ण रूपले जहाँ जहाँ छौँ, जस्तो जस्तो अवस्थामा छौँ प्रार्थना गरौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। हामी सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबै सुखी रहन्, शान्त रहन्, स्वस्थ रहन्। सबैले हामीले जस्तै आनन्दित हुँदै सत्सङ्ग गर्ने अवसर प्राप्त गरून्। आफूले आफूबाटै परिवर्तनको सुरु गर्ने अभ्यास प्राप्त गरून्। यो मङ्गल कामना गर्दै, यो ऊर्जा हामी सबैलाई प्राप्त होस् भन्ने मङ्गल कामना गर्दै बिदा हुन्छु। शुभ दिन।